आदरणीय गुरुवर्गहरुमा मैले नमस्कार सम्पूर्णलाई भने अब हामी सदा झैं यो जियोजेब्रा ट्रेनिङमा थियौं र आज हामी अलिकति पृथक तरिकाले केही दिनको लागि विशेष गरी मैले भन्नै पर्दाखेरि 6 दिनको लागि हामी अलि पृथक तरिकाले यो म्याथमेटिक्स ल्याब तयार गर्नको लागि आवश्यक पर्ने सामग्रीहरू निर्माण गर्नको लागि त्यो पूर्व तयारीको रूपमा यी सामग्री कसरी निर्माण गर्न सकिन्छ भनेर त्यसको सिकाइको चरणमा आजदेखि प्रवेश गरेका छौं र हामी म सुरुमै अवगत गराउन चाहन्छु जति हामी जियोजेब्राबाट स्टार्ट गरेर जहाँ पुर्याएका थियौं यो 6 दिन पश्चात हामी फेरि त्यहीबाट स्टार्ट गरेर लिएर जानेछौं। मैले यो कुरा यहाँहरूलाई अवगत गराएँ र आजको यो कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। यस कार्यक्रममा को अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि प्रविधि मैत्री शिक्षक समाज नेपालका केन्द्रीय उपाध्यक्ष आदरणीय नवीन कणेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद सर, अध्यक्षता ग्रहण गरेको जानकारी गराउँछु। त्यसैगरी अतिथिको रूपमा हामीले आदरणीय व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौं। म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि शैक्षिक तालिम केन्द्र चितवनका संयोजक आदरणीय गुरुप्रसाद पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नमस्कार सबै साथीहरूलाई, म यसको भूमिकामा रहेको कुरा यहाँलाई जानकारी गराउँदछु। हस्, धन्यवाद। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि पाठ्यक्रम विकास केन्द्र बाट प्रकाशित हुने म्याथमेटिक्सका राइटर हुनुहुन्छ मन्जु बस्यालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। हजुर नमस्कार सम्पूर्ण सर म्यामहरूलाई मेरो नमस्कार छ। मैले अतिथिको आसन ग्रहण गरेँ। त्यसैगरी आसन ग्रहण गरिदिनु हुनको लागि म्याथ बुक राइटर अशोक डङ्गोल सरलाई पनि म हार्दिक अनुरोध गर्दछु। नमस्कार सबै। त्यसैगरी आसन ग्रहण गरिदिनु हुनको लागि प्रविधि मैत्री शिक्षक समाज केन्द्रीय प्राविधिक समितिका संयोजक आदरणीय घनश्याम अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सर धन्यवाद, अगाडि बढौं। त्यसैगरी म्याथमेटिक्स ल्याबका अभियन्ता एवं आजका प्रशिक्षक आदरणीय गुरु दयामान श्रेष्ठ सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू सर, थ्याङ्क यू सर। त्यसैगरी मैले अब एकमुष्ट सम्बोधन गरेँ किनकि लामो समय हामी औपचारिकतामा बिताउने छैनौँ। त्यसैले एसटिएफटी का केन्द्रीय पदाधिकारीज्यूहरू, केन्द्रीय प्राविधिक समितिका सदस्यज्यूहरू, त्यसैगरी एसटिएफटी का प्रदेश एवं जिल्लाका पदाधिकारीज्यूहरू, एसटिएफटी कै प्रदेश एवं जिल्लाका प्राविधिक समितिका पदाधिकारीज्यूहरूलाई मैले एकमुष्ट सम्बोधन गर्न चाहे। हजुर, त्यसैगरी म्याथमेटिक्स लर्निङ ग्रुपमा आबद्ध रहेर अहिले सहजीकरणमा पनि सहयोग गर्नुहुने आदरणीय सम्पूर्ण शिक्षक साथीहरूलाई पनि मैले एकमुष्ट सम्बोधन गर्न चाहे। त्यसैगरी म्याथमेटिक्स काउन्सिलका पदाधिकारीज्यूहरूलाई पनि मैले देखिरहेको छु, मैले एकमुष्ट सम्बोधन गरेँ। सम्पूर्ण काउन्सिलसँग आबद्ध हुने पदाधिकारीज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण सहभागी आदरणीय शिक्षक गुरुआमाहरूलाई पनि अब यो लकडाउनको समयमा घरमै आसन ग्रहण गरी सिकाइको लागि अग्रसर रहिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै अब यस पछाडि छोटो कुराकानीहरू मैले जोड्न चाहन्छु। हामी धेरै गर्दैनौँ। मैले आदरणीय व्यक्तित्वहरूलाई पनि हाम्रो औपचारिकता धेरै नहुने भएको हुनाले छोटो कुरा राखिदिनु हुनको लागि म अनुरोध गर्दछु। केही मन्तव्य राखिदिनु हुनको लागि म शैक्षिक तालिम केन्द्र चितवनका संयोजक आदरणीय गुरुप्रसाद पौडेल सरलाई म हार्दिक अनुरोध गर्दछु। हजुर धन्यवाद श्री कृष्ण आचार्य सर। आजको यो प्रविधि मैत्री शिक्षक समाज गणित सिकाइ समूहद्वारा सञ्चालित गरिएको गणितको नियमित रूपमा चल्दै आएको यो तालिम कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनु भएका एसटिएफटीका वरिष्ठ उपाध्यक्ष नवीन कणेल सर र प्रविधिक संयोजक घनश्याम अधिकारी सर र आजको यो कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएका पाठ्यक्रमबाट मन्जु बस्यालज्यू, त्यस्तै अशोक ढुङ्गेल सर लगायत एसटिएफटीका र गणित सिकाइ समूहका
र प्राविधिक समूहका केन्द्रदेखि जिल्लासम्मका सम्पूर्ण पदाधिकारी साथीहरू र गणित शिक्षा परिषदका सम्पूर्ण शिक्षक पदाधिकारी तलसम्मका केन्द्रदेखि तलसम्मका साथीहरू, यसका सहजीकरण गरेर अहिलेसम्म यो कार्यक्रमलाई यहाँसम्म लिएर आउने सम्पूर्ण सहजकर्ता मेरा अग्रज साथीहरू र त्यस्तै आज सहजीकरण गर्न ठिक्क पर्नुभएका आदरणीय दयामान श्रेष्ठज्यू र यो गणितलाई अगाडि बढाउन, गणितको एउटा सिकाइ समूहलाई यहाँसम्म लिएर आउन, गणितका हामी सबैलाई हामी लर्नर हौँ र यी लर्नर सम्पूर्ण साथीहरूलाई म शिक्षा तालिम केन्द्रको तर्फबाट, मेरो तर्फबाट धेरै धेरै आभार व्यक्त गर्दछु, धेरै धेरै नमस्कार व्यक्त गर्दछु। स्वीकार्नुहोस् मेरो अभिवादन, नमस्कार। र पहिलो कुरा त मलाई आज यहाँ आएर 2-4 शब्द यसको बारेमा राख्न दिनुभएकोमा म एसटिएफटी, यसको गणित सिकाइ समूहका सम्पूर्ण प्राविधिक साथीहरू र एसटिएफटीलाई र यो सिकाइ समूहका साथीहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु पहिलो कुरा त। र मलाई आज यहाँ बोलाएर केही कुराहरू राख्ने अवसर दिनुभएकोमा। र एउटा कुरा त के भने, हामी यो कोभिड-19 को यो महामारीको अवस्थामा हामी घर बसिरहँदा सुरुमा हामीलाई निकै गाह्रो महसुस पनि भएको थियो। हामी कसरी समय बिताउने, हामी के गर्ने, धेरै अन्यल थियौँ। त्यो अन्यलतालाई चिर्दै प्रविधि मैत्री शिक्षक समाजले आइसिटी कार्यक्रमहरू सञ्चालन गर्यो। त्यो नेपालकै इतिहासमा एउटा यो अनलाइन तालिमको एउटा कोसेढुङ्गा थियो भनेर मैले भन्ने गरेको छु, किनभने मैले प्रविधि मैत्री शिक्षक समाजका धेरै कार्यक्रममा बोलेको छु र हिजो मात्रै समापन सामाजिक शिक्षा अन्तर्गतको सिकाइ समूहको समापनमा नि मैले बोलेको थिएँ र म धेरै नजिक छु र सबै कार्यक्रमहरूमा म उपस्थित हुने गरेको छु। त्यो कारणले मलाई त्यो लागेको छ र त्यसैको पदलाई हामी पछ्याउँदै हामी तालिम केन्द्रबाट पनि केही संयोजन गर्नुपर्छ भनेर हामीलाई अगाडि बढ्ने प्रेरणा वास्तवमा प्रविधि मैत्री शिक्षक समाजले नै दिएको हो र हामी अगाडि बढेका हौँ। हामीले यही चितवनमा पनि एउटा सल्लाह गरियो, हाम्रो भेगलालजी यही हुनुहुन्छ, भेगलालजी, म अनि हाम्रो गणित परिषदका साथीहरू सल्लाह गरेर के गर्ने भनेपछि जियोजेब्राको एउटा क्लास चलाम भनेर अगाडि गइयो। पछि दयामान सरले त्यसलाई मूर्त रूप दिनुभयो, फेरि दयामान सरले धेरै मिहिनेत गर्नुभयो, 400-500 साथीहरू हुनुभयो। पछि धादिङमा गएर त्यो फेरि धादिङको गणित शिक्षा परिषदले त्यसलाई सञ्चालन गर्दै समापनमा पुग्यो। यो अवस्थाबाट हामी एउटा गणित शिक्षकहरू निरन्तर रूपमा त्यसमा अपडेट हुने मौका पायौँ। हामी कसरी बिताउने कोभिड-19 लाई भनेको अवस्थामा झन् बढी प्रविधि मैत्री, झन् बढी प्रविधिले लैस हुन सक्ने अवसर जुन पाइयो, यो अवसरलाई पक्कै पनि सम्पूर्ण शिक्षक साथीहरूले यसलाई अवसरको रूपमा लिएर केही न केही आफ्ना क्षमताहरू अभिवृद्धि गर्नुभएको छ भन्ने कुराको मैले विश्वास गरेको छु। गणित यस्तो विषय हो जुन विषयलाई यो अरूभन्दा विद्यार्थीहरू धेरै फेल हुने, रिजल्ट हुँदा सबैभन्दा बढी नर्भस हुनुपर्ने हामी गणित शिक्षकहरू हौँ। यो कुरालाई हामीले चिर्दै अब गणित कसरी पढाउने त साँच्चै भन्ने भने धेरै नेपालभरिका यति धेरै गणित शिक्षकहरूको सेमिनार हामीले यो कोभिड-19 मा नै गर्न पायौँ, हामीले छलफल चलाउन पायौँ र अब हामीले के निचोड निकालिसकेका छौँ भने धारणा नदिकन, गणितमा मूर्त खालका धारणा नदिकन, एउटा गणित ल्याब स्थापना नगरिकन, जस्तो विज्ञानका ल्याब मात्रै भन्ने चलन छ त्यसलाई त्यो छोडेर अब गणितको पनि ल्याब, गणितका शिक्षण सामग्रीहरू, विद्यार्थी शिक्षक निर्मित सामग्रीहरू, यसका कार्यशालाहरू स्कुलमा चलाउन पर्ने जरुरत छ अब। अनि त्यो सामग्रीहरू प्रयोग गरेर गणितलाई अगाडि बढाउने र अर्कोतिर डिजिटल कुराहरू पनि अगाडि जाने। किनभने बालबच्चा अहिले के भयो त भन्दा बाल्यकालदेखि नै उसका खेल्ने सामान के भयो त भन्दा डिजिटल सामान भयो। अब डिजिटल सामान प्रयोग नगर भन्ने होइन, मोबाइल नल्याऊ भन्ने होइन कि त्यसलाई प्रयोग यसरी गर भन्ने कुरा रहेछ। त्यसमा रिलेबल वेबसाइटहरू यही छन्, म्याथमेटिक्सका, साइन्सका यो चिजहरू छन् भनेर हामीले भन्ने कुरा रहेछ र त्यसलाई ठिक ढङ्गले प्रयोग गराउनु पर्ने चिज पो रहेछ त। हामी त अब यो कोभिड-19 ले र अहिलेको अवस्थाले हामीलाई आमूल हाम्रो दिमागलाई परिवर्तन गर्यो। विद्यार्थीले अब त्यो मोबाइल लिएर आऊ, स्कुलमा नेट जोडिदिने खालको चाहिँ अवसर समितिलाई भनेर नेटमा गएर यी जियोजेब्राका क्लासहरू त्यही सञ्चालन गर्ने। विद्यार्थीले डिजिटल यति छिटो सिक्छ कि अहिले हामीलाई सिक्न गाह्रो भएका कुरा साँच्चै भने 9-10 का विद्यार्थीलाई हामीलाई लाग्दो हो नि, हामीले ओहो यस्तो गर्दा मैले यो सिकिनँ, कसरी विद्यार्थीले जान्ला, त्यो रहन्छ। विद्यार्थीले तपाईँ हामीभन्दा धेरै छिटो जान्ने रहेछ, त्यो कुरा धेरै छिटो बुझ्ने रहेछ त्यो कुरा। त्यो कुरालाई हामीले हृदयङ्गम गरेर हामीले विद्यार्थीका सामुने अब कक्षा कोठामा नै यो पुर्याउन जरुरी छ। किनभने तालिम भनेको इन्फर्मेटिभ मात्रै रहन्छ। अब हामीले इन्फर्मेसन धेरै लियौँ, तालिम धेरै लियौँ, अब यो ट्रान्सफर्मेटिभ हो र त्यसले रिफर्म गर्नुपर्छ र त्यो रिफर्मेटिभ हुनुपर्छ। म त्यहाँसम्म पुग्नको लागि सम्पूर्ण शिक्षक साथीहरूलाई आग्रह गर्छु, म यहाँहरूकै साथमा छु सधैँभरि। सिकेको कुरालाई हामीले यसलाई स्थानान्तरण गर्न सक्ने नै हुनुपर्छ। अब एउटा एबिलिटीको विकास गर्नुपर्छ गणितलाई, किनभने एक ठाउँमा सिकेको कुरा अर्को ठाउँमा उसले प्रयोग गर्न जानेन भने त्यो गणित सिकेन। अनि हामीले उही क्वेसन नम्बर यति भनेर रटाउन थाल्यौँ भने त्यो विधि अब हामीले छोड्ने पक्कै पनि हामीले बाचा गरिसकेका छौँ। अहिलेको हामीलाई कोभिड-19 ले यी कार्यक्रमहरूले हामीलाई त्यो कुरा सुसूचित गरेको छ भन्ने मैले बुझेको छु। त्यो कारणले गर्दा हामी त्यसरी जान्छौँ र म पनि साथीहरूलाई के छु भने
म नि यो एसटिएफटीकै सदस्यता मैले पनि साथीहरूको यही चरणमा जब चाहिँ यो प्राविधिक कार्यक्रमहरू सञ्चालन हुँदै गर्दा त्यहाँ बोल्दै गर्दा मैले नै आफ्नो घोषणा गरेको र आजीवन सदस्य मैले पनि लिइसकेको छु। त्यो कारणले म यहाँहरूकै साथमा छु सधैँभरि यहाँहरूलाई साथ दिने र सधैँभरि यहाँहरूसँगै हिँड्ने मैले बाचा गर्दै र सबै साथीहरूलाई यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु र मेरा अब अरू शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु, किनभने यसलाई हामी बोल्नभन्दा हामी फ्याक्ट रूपमै काममै जान जरुरी छ। त्यति भन्दै म बिदा हुन्छु। मलाई फेरि धेरै समय नै छैन। हामी बागमती प्रदेशले पनि तालिमका कार्यक्रमहरू सञ्चालन गर्दैछौँ, त्यसको मिटिङ अब तुरुन्तै छ। मैले सरहरूसँग यति भेट्ने मात्रै जमर्को गर्नलाई त्यहाँ एकछिन ढिला हुन्छ है भनेको छु हामीलाई र म यतापट्टि भुले हो। यही सिकेर हो हामीले पनि प्रविधि मैत्री शिक्षक समाजले गरेको यो विषयगत सिकाइ समूहहरू गरेर यसरी कार्यक्रम चलाएको सिकेरै हामीलाई एउटा तालिम केन्द्रलाई पनि प्रेरणा मिलेर हामीले पनि तालिम अब टिपिडी तालिमको हामी तुरुन्तै सञ्चालन गर्दैछौँ। मैले आज फेसबुकमा राखेको छु, साथीहरू कोही हुनुहुन्छ थाई साथीहरू बागमती प्रदेशको भने त्यसलाई खोलेर त्यो फर्म भरिदिनु होला। टिपिडी पुरा नभएका साथीहरूले मैले त्यो सूचना पनि मैले यहीँ साथीहरूलाई गरेँ र हामी त्यो कार्यक्रमका तयारीमा छौँ। त्यसको मिटिङ तुरुन्तै चल्ने भएको हुनाले म साथीहरूसँग सरी भन्न चाहन्छु, किनभने म पुरै यो कार्यक्रममा बस्नु पर्थ्यो। म त्यही तयारी भएको हुनाले बस्न पाइनँ। यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद गुरु सरलाई। उहाँले यति धेरै इन्सपायर गरिरहनुहुन्छ कि हामीलाई उहाँको यो उत्प्रेरित गर्ने जुन कला छ, उहाँले उत्प्रेरित गर्दाखेरि हामी अझै अगाडि बढ्नुपर्छ भन्ने हामीलाई चाहिँ लागिरहेको हुन्छ। त्यसै गरी म एकदमै छोटोमा केही शब्दहरू राखिदिनु श्रीकृष्ण सर, गुरु सरलाई हार्दिक स्वागत छ। उहाँ पनि म्याथको नै प्रशिक्षक हुनुहुन्छ हो। उहाँले पनि अब हामीलाई पछाडिका केही समयहरूमा हामीलाई कसरी हाम्रो यो आज सरलाई समय नभए पनि फेरि हाम्रो कार्यक्रममा जोडिएर हामीलाई आवश्यक पथ प्रदर्शन गर्नुहुनेछ भन्ने हामी आशावादी छौँ। सरले भनिसक्नु भएको छ सँगै छौँ भनेर। सरले पनि हामीले कसरी विद्यार्थीहरूलाई अब कन्सेप्ट म्याथको कन्सेप्ट क्लियर गर्ने र अहिले म्याथमा भएको हाउजीलाई कसरी हटाउने भन्ने कुराहरूमा सरले हामीलाई मार्ग निर्देश गर्नुहुनेछ। फेरिका दिनहरूमा पनि आज हाम्रो कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभयो र हामीलाई एउटा प्रोत्साहन गर्नुभयो। सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एसटिएफटी केन्द्रीय कमिटीको तर्फबाट हार्दिक आभार र हार्दिक धन्यवाद दिन चाहन्छु सर। हस्, धेरै आभारी छु सर। सरहरूसँग म धेरै आभारी छु। हस्, त्यसै गरी छोटो यो स्क्रिन सेयर प्लिज नगरिदिनु होला। छोटो शुभकामना। आज हाम्रो यो बिचमा यो अलिकति फरक तरिकाले हामीले यो कार्यक्रमलाई पनि डाइभर्ट गरेको हुनाले मैले केही शुभकामनाका शब्दहरू यहाँ राख्न चाहन्छु। हामी अब दयामान सरको क्लासमा जोडिनेछौँ। त्योभन्दा अगाडि छोटो शुभकामना मन्तव्यका लागि म बुक राइटर मन्जु बस्याल म्यामलाई म हार्दिक अनुरोध गर्दछु। हजुर, थ्याङ्क यू सर, धन्यवाद सर। यस प्रविधि मैत्री शिक्षक समाज नेपालद्वारा आयोजित यस कार्यशालाका अध्यक्षज्यू आदरणीय अतिथि अशोक ढुङ्गाना सर, इटिसी चितवनका संयोजक आदरणीय गुरु प्रसाद पौडेल सर, प्रविधि मैत्री शिक्षक समाज नेपालका पदाधिकारीज्यूहरू र मेरो आदरणीय गुरु अथवा आजदेखि सुरु हुने यस अनलाइन क्लास 6 अनलाइन क्लासका संस्थाता आदरणीय दयमान सर र मेरा आदरणीय गणित प्रेमी शिक्षक मित्रहरू अथवा शिक्षक सरहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। कोभिड-19द्वारा सिर्जित यस विषम परिस्थितिमा पनि शिक्षकहरूलाई क्रियाशील राखी प्रभावकारी सिकाइ गराउनका लागि शिक्षकहरूलाई अझ सक्षम बनाउने उद्देश्यले यस कार्यशालाको आयोजना भएको छ। यस कार्यशाला आयोजना गर्नुहुने यस प्रविधि मैत्री शिक्षक समाजका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म यस कार्यशाला चाहिँ राम्रोसँग सम्पन्न होस् र हाम्रा चाहिँ शिक्षक मित्रहरूले राम्रोसँग चाहिँ यसबाट केही कुराहरू खुसीसाथ सिक्न सक्नुहुनेछ भन्ने आशा राख्दछु र मलाई चाहिँ यति धेरै स्थान दिनुभएकोमा मैले चाहिँ प्रविधि मैत्री शिक्षक समाजलाई कोटी कोटी नमन गर्न चाहन्छु। त्यस्तै आदरणीय गुरु दयमान सरलाई पनि म यसै चाहिँ कार्यक्रमबाट मैले चाहिँ उहाँलाई नमन गर्न चाहन्छु र सरहरूको यस चाहिँ यो शिक्षण कार्यक्रम यो आधारभूत तहको जियोजेब्रा भन्ने चाहिँ यो चाहिँ अनलाइन क्लास चाहिँ राम्रोसँग सम्पन्न होस्। हामी चाहिँ म्याथमेटिक्सलाई जहिले पनि पेपरमा मात्रै उतार्ने, प्रब्लम सल्भिङ मात्रै गर्ने भन्ने कन्सेप्टबाट चाहिँ अलिकति बाहिर निस्किरहेका छौँ। यो कोभिड-19ले हामीलाई यो अवसर पनि दिएको जस्तो फिल मैले गरिरहेको छु। त्यसैले चाहिँ अब मैले धेरै समय पनि लिइन सर,
त्यसैले चाहिँ यस कार्यक्रम चाहिँ राम्रोसँग सम्पन्न होस्, हामी सबैजनाले चाहिँ यस कार्यक्रमलाई राम्रोसँग सिक्न सकौँ भन्दै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हस् धेरै धेरै धन्यवाद म्यामलाई पनि। म अब धेरै व्याख्या पनि नगरिकन छोटो एकदमै छोटो भने मैले सरी भनेर छोटो शुभकामना मन्तव्यको लागि हाम्रा आजका अतिथि अशोक डङ्गोल सरलाई म शुभकामनाका शब्दहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ठिक छ सर, बोल्न सक्नुहुन्छ। अनम्युट छ सर, बोल्नुहोस् सर। साउन्ड आछ सर, बोल्नुहोस्। नमस्कार सर, नमस्कार, म अशोक डङ्गोल। सिकन सरलाई धन्यवाद। यस प्रविधि मैत्री विकास समाजले आयोजना गरेको आधारभूत जियोजेब्रा तथा शैक्षिक सामग्री निर्माण जुन यो कार्यशालामा चाहिँ मलाई यो अतिथिको रूपमा राख्नु भएकोमा सबैलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको 21औं शताब्दीमा नयाँ प्रविधिको विकासको क्रम सँगसँगै हामी गणित प्रेमी शिक्षक शिक्षिकाहरू पनि त्यही अनुरूप हामीले परिवर्तित गर्नुपर्छ। त्यसैलाई नै हाम्रो दयामान सर लगायत अन्य प्रशिक्षकहरूले यसलाई चाहिँ जोरदारको रूपमा अभियन्ताको रूपमा चाहिँ अगाडि बढाउँदै लगिरहनु भएको छ। उहाँलाई धेरै धेरै शुभकामना छ। र अहिले प्रत्येक स्कुलमा म्याथ ल्याब चाहिँ अति आवश्यकको रूपमा आएको छ। र त्यस साथसाथै म्याथमेटिक्सका विषयवस्तुलाई रियल लाइफमा कसरी इन्गेज गराउने अहिलेको चाहिँ सबभन्दा ठुलो इस्यु पनि त्यही भएर छ। म्याथ पढ्यो के को लागि पढ्ने त? विद्यार्थीले हाम्रो क्लासरुममा सोध्ने पनि त्यही हो। सल्भ प्रब्लम गर्यो, पढ्यो, सल्भ गर्यो र जाँचमा पास भयो मात्रै। हाम्रो रियल लाइफमा त्यो कहाँ कहाँ युज भइरहेछ त्यसलाई चाहिँ आबद्ध गरेर अब चाहिँ हामी अगाडि बढ्नुपर्ने आवश्यकता आइसकेको छ। त्यसैलाई चाहिँ यस कार्यक्रमले स्कुलमा गणित ल्याबको विकासको साथसाथै त्यसलाई चाहिँ हाम्रो रियल लाइफ धन्यवाद सरलाई। सरको नेटवर्कको प्रब्लम आयो कि जस्तो लागिरहेछ। ठिक छ सर, ठिक छ, बोल्नु सर। यसरी नै हामीले अबको चाहिँ चुनौतीलाई यसलाई अगाडि लानुपर्छ भन्ने त्यसैले यस कार्यक्रम चाहिँ सफल साथीहरूले अरूलाई म्युट गरिदिन अनुरोध गरेँ मैले। धन्यवाद सर अशोक सरलाई। उहाँले शुभकामनाका शब्दहरू राखेर जानुभएको छ। अब हामी कार्यशालामा जान्छौँ। अब आजको यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि अब हामी 5-6 दिनसम्म सँगसँगै हुनेछौँ। त्यसैले मैले दयामान सरलाई यो मन्तव्यको लागि मैले आग्रह गरिनँ। उहाँ आफै अब प्रशिक्षक हुनुहुन्छ, बिचबिचमा उहाँले आफै बोलिहाल्नुहुन्छ। त्यसैले आफ्नो त्यो सहजता सहित यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि म आजका प्रशिक्षक दयामान श्रेष्ठ सरलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु। थ्याङ्क यू सर, थ्याङ्क यू। म एकपल्ट सबैलाई म्युट गर्छु दयाराम सर, अनि फेरि गर्नु होला दयामान सर। ल अनम्युट गरेर बोल्नु होला सर। थ्याङ्क यू सर, थ्याङ्क यू सर। घनश्याम सर, हजुर हजुरले त्यो अर्को सरले आफै म्युट गर्न नमिल्ने गरी हो अनम्युट गर्न नमिल्ने गरी म्युट गरिदिनुहोस्। बनाइसके सर, ल भइसक्यो सर। अब हामीहरूको सबै टिमका साथीहरू कोर्समा हुनुहुन्छ। को साथीले पनि म्युट गर्नु होला। अब दयाराम सरको म पिन गर्छु भिडियोलाई, त्यसो गरेपछि त्यो भिडियो कसैको हराउँदैन
साथीहरूले आफूले पनि त्यो पिन गर्नु होला। त्यसो गरेपछि दयाराम सरले बोलिरहँदाखेरि तपाईँहरूको माइकबाट त्यो भिडियो हराउँदैन, नभए देखिँदैन। किन उहाँको भिजुअल सबै भिडियोहरू के अरे उहाँको भिडियोबाट उहाँले गरेको वर्कसप चाहिँ सबै देख्ने भिजुअल हुने भएकोले गर्दा सबै सरहरूलाई सरको फोटोलाई पिन गरिदिन मैले अनुरोध गरेँ र सबै साथीहरूलाई म्युट गरिदिन अनुरोध गरेँ सबै सरहरूलाई। हवस् सर, सुरु गरौँ अब। ओके, थ्याङ्क यू सर। मेरो आवाज सुन्या छ है सर? सुनेछ सर, सुनेछ एकदम। थ्याङ्क यू सर। यस आजको विशेष कार्यक्रममा हामी जोडिँदैछौँ। यस प्रविधि मैत्री शिक्षक समाज नेपाल, नामै कति सुन्दर, हेर्नुहोस् त, प्रविधि मैत्री समाज शिक्षक समाज नेपाल। सबै कुरो यसैमा यही शब्दबाट सबै कुरो जोडिन्छ। यही शब्दबाट धेरै कुरा बुझ्न सकिन्छ। यही शब्द जस्तै तपाईँहरूले अहिले चाहिँ नेपालको परिवेशमा यसलाई चाहिँ शब्द जस्तै, नाम जस्तै आफूलाई कर्ममा पनि लानुभएको छ। त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। त्यसरी नै आज हामी आजबाट हाम्रो विशेष कार्यक्रम जहाँ 6 दिनको एउटा कार्यशालाको लागि चाहिँ आज हामी उपस्थित भएका छौँ। यस कार्यक्रमका अध्यक्षज्यू, त्यसरी नै प्रविधि मैत्री समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू, आज उपस्थित अतिथि सीडीसी बुक राइटर, जहाँ चाहिँ गभर्मेन्ट बुकका अप्सनल म्याथका राइटर मन्जु बस्यालज्यू, त्यसरी नै म्याथमेटिक्सका राइटर हुनुहुन्छ उहाँ चाहिँ अशोक डङ्गोल। उहाँले चाहिँ 21-22 वर्षभन्दा लामो समय अवधिसम्म विभिन्न स्कुल र कलेजहरूमा अध्यापन गराउँदै र प्राइभेट पब्लिकेसनबाट पनि उहाँको चाहिँ अप्सनल म्याथ र सी म्याथको दुईटैको बुक निक्लिएको छ। उहाँको असाध्यै मलाई पनि मनपर्ने बुक हो उहाँको, अशोक डङ्गोलजी। त्यसरी नै एटिसी चितवन, जहाँ चाहिँ हाम्रा गुरुप्रसाद पौडेल सर, जहाँ हाम्रो उहाँको नै एउटा देनबाट यो ठाउँमा आइपुगेका हौँ। यो कोभिड-19 पछाडि चाहिँ जस्तै हामी सबभन्दा पहिला हाम्रो भेगलाल सर यहीँ हुनुहुन्छ। भेगलाल सर हामीले सञ्चालन गरेको कार्यक्रमलाई नै एउटा मूर्त रूप दिँदै हामीले अहिले चाहिँ विशेष स्पेसल कार्यक्रमहरूलाई लान सकेका छौँ, जसको जब थियो चितवन बेसको कार्यक्रम, जहाँ चाहिँ एटिसी चितवन र म्याथमेटिक्स काउन्सिल चितवनबाट आयोजना गरिएको कार्यक्रमबाट हामी यो लेभलमा आएका छौँ। उहाँहरूलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रम हामी सुरु गर्दैछौँ, जसमा सबभन्दा पहिला सम्पूर्ण शिक्षक साथीहरू, म चाहिँ के भन्छु भन्दाखेरि हामीहरूको बिचमा एउटा विद्यार्थी र शिक्षकको बिचमा एउटा दूरी बढेको छ। त्यो दूरीलाई हामी चाहिँ चिर्नै पर्छ, त्यो दूरीलाई हामी नजिक बनाउनै पर्छ। जबसम्म त्यो दूरी जति बढ्दै जान्छ त्यति नै हामी के हुन्छौँ भन्दाखेरि हामीले सिकाएका कुरा विद्यार्थी भाइ बहिनीहरूले बुझ्न सक्दैनन्। त्यस कारणले सम्पूर्ण शिक्षक साथीहरूलाई म आजबाट अनुरोध के गर्न चाहन्छु भन्दाखेरि हाम्रो 6 दिनको कार्यक्रममा चाहिँ त्यो दुईटा, जहाँ चाहिँ शिक्षक र विद्यार्थीको बिचको दूरीलाई चाहिँ कसरी हामी ग्यापलाई कम गर्न सक्छौँ, त्यसैको खोजी गर्दै हाम्रो पहिला जुन धादिङ चितवनको प्रोग्रामभन्दा अलिक पृथक तरिकाले 6 दिनको कार्यक्रमलाई चाहिँ म लान कोसिस गर्दैछु। त्यसको सहभागिताको लागि सम्पूर्ण शिक्षक साथीहरूमा नमन गर्न चाहन्छु। त्यसरी नै अब हामी यो दूरी भनेको के त, म अलिकति व्याख्या गर्न खोजेँ एउटा दुईटा शब्दले। जस्तै मैले पाएको अनुभवमा के छ भन्दाखेरि विद्यार्थीले चाहिँ नबुझ्ने शिक्षकले चाहिँ धेरै पढाउने। अहिले म्याथमेटिक्स जस्तो सब्जेक्ट धेरै पढाउने सब्जेक्ट अहिले नेपालमा अरू कुनै सब्जेक्टै छैन। बिहानदेखि बेलुकासम्म हरेक क्लासमा, इभन कि स्कुलमा पनि के छ भन्दाखेरि एक्स्ट्रा क्लास दिएर र ट्युसन क्लासमा बिहान पनि बेलुका पनि प्यारेन्ट्सले पनि घरमा गएर म्याथै पढाउने सब्जेक्ट, त्यो सब्जेक्ट बनेको छ। तर त्यसको उपलब्धि कम हुँदै गएको छ। जहाँ हाम्रो इफोर्ट, हाम्रो चाहिँ जहाँ हामीले जति समय र सबै कुरा भनौँ न, धन जन सबै समय सबै जति यो सब्जेक्टमा दिएका छौँ, त्यसको प्रतिफल हामी नेपालमा चाहिँ त्यसको रिजल्टमा देखाउन सकेका छैनौँ। त्यसको कारण मैले के पाएँ भन्दाखेरि, मैले त्यसको बिचको कारण के देखेको छु भन्दाखेरि हामीहरूको बिचमा एउटा खाडल छ, विद्यार्थी र शिक्षकको बिचमा। त्यो खाडल जबसम्म ठुलो हुँदै जान्छ तबसम्म हाम्रो समस्या जिउको त्यही रहन्छ। त्यसकारण त्यो खाडललाई पुर्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले सिकाएको कुरो शिक्षक विद्यार्थी भाइ बहिनीहरू कहाँ चाहिँ बुझ्न सक्ने हिसाबले पुर्याउनु पर्छ। त्यो बुझ्न सक्ने पुलको रूपबाट हामी अब मैले के जोड्दैछु भन्दाखेरि म्याथमेटिक्सलाई एउटा रमाइलो, साँच्चैकै हो रियल रहेछ, हाम्रो डेली लाइफमा जोड्न सकिँदो रहेछ। म्याथमेटिक्स इन रियल लाइफ भनेर चाहिँ म आफूले चाहिँ एउटा फोकस गर्दै गएको थिएँ। त्यसलाई मूर्त रूप दिनको लागि
विभिन्न मेटेरियलहरू डेभलप गरेर विद्यार्थी भाइ बहिनीहरूलाई यदि उनीहरूलाई नै एक्टिभिटिज गर्न लगाएर सिकाउन सक्ने हो भने उनीहरूको र बिचबाट हाम्रो बिचको एउटा खाडल चाहिँ बिस्तारै साँगुरिँदै जाँदो रहेछ भन्ने मेरो अनुभव लेखको कारणले नै आज तपाईँहरूसँग यो विषयवस्तुलाई जोड्न खोज्दैछु। जसले सबभन्दा पहिला हामी के गर्नुपर्छ भन्दाखेरि विद्यार्थीलाई चाहिँ हामी प्रोत्साहन गर्नै पर्छ। हामी विद्यार्थीलाई प्रोत्साहन गरेर हामीले दिएका कुराहरू सुन्न सक्ने बनाउनै पर्छ। हामीले दिएका कुरालाई उनीहरूले हामीसँग नजिकिएर पढ्न सक्ने बनाउनै पर्छ। त्यसको लागि हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अलिकति मेहनत गरियो भने अब हामी केही वर्ष हामी जहाँ रहेका शिक्षक साथीहरूले चाहिँ अलिकति मेहनत गरिदिनु भयो भने अवश्य पनि अहिले भइरहेको समस्याभन्दा धेरै पछाडि धकाल्न सक्नेछौँ। त्यस कारणले सम्पूर्ण शिक्षक साथीहरूलाई म आह्वान गर्न चाहन्छु, अब हरेक स्कुलमा एउटा म्याथमेटिक्स ल्याब आवश्यक छ। जुन म्याथमेटिक्स ल्याब भनेको के भन्दाखेरि वास्तवमा म्याथमेटिक्स ल्याब भनेको के हो भन्ने कुराहरूलाई जोड्ने हो भने म्याथमेटिक्स ल्याबमा हामीले विभिन्न प्रकारका मेटेरियललाई जोडेर विद्यार्थीलाई चाहिँ एउटा कन्सेप्चुअल विकास गर्नको लागि म्याथमेटिक्स ल्याब चाहिन्छ। म्याथमेटिक्स ल्याबमा हामीले धेरै कुराहरू जोड्न सकिन्छ। म्याथमेटिक्स ल्याब भनेको यो भास्ट कुरा हो जसमा मेटेरियल मात्रै म्याथमेटिक्स ल्याब होइन, मेटेरियलसँग जोड्ने विभिन्न टुल्स पनि म्याथमेटिक्स ल्याब भित्र पर्छ। जस्तै हामी जियोजेब्रामा पनि हामी जोडिएका छौँ। जियोजेब्रा इज अल्सो म्याथमेटिक्स ल्याबको एउटा टुल हुन सक्छ, एउटा सफ्टवेयर हुन सक्छ। त्यसरी नै अरू पनि धेरै सफ्टवेयरहरू छन् म्याथमेटिक्सका, ती पनि के हुन सक्छन् म्याथमेटिक्सका एउटा म्याथमेटिक्स ल्याबको लागि एउटा के टुल्स बन्न सक्छ। त्यसकारणले मेटेरियल मात्रै म्याथमेटिक्स ल्याब होइन, आइसिटीसँग जोडिएका सम्पूर्ण कुराहरू पनि म्याथमेटिक्स ल्याब भित्रै जोड्न सकिन्छ। यो एउटा ठुलो अभियानमा हामी सँगै जोडिन पाउँदा मलाई असाध्यै गौरव लागेको छ र खुसी लागेको छ। त्यसैको साथमा आज म तपाईहरुसँग चाहिँ अब आजदेखिको क्लासमा नर्मल्ली तपाईहरुलाई म के शेयर गर्न चाहन्छु भन्दाखेरि हामी यो 6 दिनको क्लासमा कति कन्टेन्ट जोड्न सकिन्छ त्यो आफ्नो ठाउँमा छ, तर जति जोडिन्छ त्यो चाहिँ एकदम डिटेलमा विद्यार्थीलाई क्लासरुममा कसरी लान सकिन्छ, विद्यार्थीलाई कसरी क्लासरुममा एक्टिभिटिज द्वारा क्लासमा कसरी पढाउन सकिन्छ, अहिले अनलाइन क्लासमा पनि हामीले चाहिँ विद्यार्थीलाई कसरी इन्गेज गराउन सकिन्छ र धेरै कुरा कसरी सिकाउन सकिन्छ यो विषयवस्तुलाई नै जोड्ने छु। जसमा तपाई हामीले चाहिँ म सँगै हजुरहरु सँगै मलाई म सँगै गर्नुहुनेछ। त्यो मैले जे बनाएको हुन्छु म सँगै तपाईले बनाउन सक्नुहुनेछ र त्यो म सँगै बनाउनु भयो भने अहिलेको विषयवस्तु पनि तपाईलाई इन्ट्रेस्ट लाग्नेछ। यदि मसँग बनाउनु खोज्नु भएन भने तपाईलाई सुनिरहँदाखेरि 1.5 घण्टाको समय पट्यार लाग्दो बन्नेछ, जसरी विद्यार्थीलाई लाग्नेछ तपाईलाई नै त्यस्तै लाग्नेछ। जब तपाई म मेरै कुरालाई लिएर चाहिँ इन्भल्भमेन्ट हुँदै जानु भयो भने 100% तपाईमा पनि के हुनेछ इन्ट्रेस्ट लाग्नेछ। यो प्रोग्रामको उद्देश्य त्यही रहेको छ। त्यसकारणले एउटा वर्कसप जस्तो बन्नेछ, जुन वर्कसपमा तपाई हामीले चाहिँ गरेका मेटेरियललाई चाहिँ तपाईले चाहिँ एउटा सञ्चित गरेर चाहिँ एउटा म्याथ ल्याबको पूर्व तयारी भनेर हामीले जोडिएको छ, जुन हामी म्याथ ल्याबको लागि एउटा पूर्व तयारीको रूपबाट जोडिनेछौँ। यसैको लागि सम्पूर्ण शिक्षक साथीहरूलाई मेरो क्लासमा यो 5 दिनको क्लासमा चाहिँ अब सकेसम्म कलर पेपर लिनु होला। कलरफुल पेपर छ भने अहिले बजार खुलेको छ, तपाईले लिन सक्नुहुनेछ, घरमै छ भने लिन सक्नुहुनेछ। सिजर लिनु होला, त्यसरी नै ज्योमेट्रिकल इन्स्ट्रुमेन्ट लिनु होला, किनकि मसँगै मैले चाहिँ यो एक्टिभिटी जुनमा चाहिँ तपाईको 6 दिनको क्लासमा चाहिँ एकदम इन्भल्भमेन्ट भएर चाहिँ हामी सिक्ने र सिकाउने छौं र त्यही एक्टिभिटिज तपाईहरुले क्लासमा लगेर लगाउनुस्, अनलाइन क्लासमा प्रयोग गर्नुस् त त्यसको प्रभाव कस्तो पर्दो रहेछ त्यसपछि मलाई चाहिँ सजेसन गर्नु होला भन्दै म फेरि आजको कार्यक्रमतिर म जाँदै छु। सबभन्दा पहिला म हजुरहरुलाई चाहिँ मेरो एउटा अब्जेक्टबाट तपाईलाई अब्जेक्ट बनाउनतिर लाग्छु। ओके, अहिले एउटा टेबल देखिएको छ पक्कै पनि। ओके, जस्तै आज मैले चाहिँ तपाईहरुसँग चाहिँ यो ट्रायंगलको एरिया हाफ बेस इन्टु हाइट हुन्छ भनेर कसरी प्रुभ गर्न सकिन्छ, विद्यार्थीलाई कसरी एक्टिभिटिजबाट चाहिँ उनीहरुलाई सिकाउन सकिन्छ र हामी अनलाइन क्लासबाट नि तपाईहरुले चाहिँ यो एक्टिभिटिज गराउनु भयो भने त्यसको फिडब्याक तपाईले विद्यार्थीबाट लिनुस्। त्यसको लागि चाहिँ म सजेसन गर्छु। सबभन्दा पहिला हजुरहरुले चाहिँ हजुर साथ अब कलर पेपर नभए नि तपाईले कुनै दुई र पेपरलाई लिन सक्नुहुनेछ। एकदम बिस्तारै यो मेटेरियल डेभलपमेन्ट वर्कसप भएको कारणले गर्दाखेरि म तपाईहरुसँग चाहिँ बिस्तारै हजुरहरुसँगै
बनाउनलाई मिल्ने गरेर म तपाईँ क्लास सञ्चालन गर्नेछु। ओके, अब हेर्नुहोस् त, मैले एउटा ट्रायंगल बनाएँ। हजुरहरूले ट्रायंगल बनाउन सक्नुहुनेछ। मैले अब एउटा ट्रायंगल बनाउनुतिर लागेँ। मसँगै तपाईले ट्रायंगल बनाउन सक्नुहुनेछ। हजुरहरूले अब जुन शेपको ट्रायंगल, जस्तो प्रकारको ट्रायंगल भए पनि हुन्छ, हजुरहरूले बनाउन सक्नुहुनेछ। मैले जस्तै हजुरहरूले ट्राई गर्न सक्नुहुनेछ। सुनिरहँदाखेरि बट्टाया लाग्छ। म हरेक क्षणमा शिक्षक साथीलाई भन्छु, जसरी तपाईँ हामीलाई लामो समयसम्म कसैको कुरा सुनिरहन कसैलाई पट्टाया लाग्न सक्छ, विद्यार्थीले पनि त्यही भएको हुन सक्छ। यदि हामीले पढाएको कुरो विद्यार्थीले बुझाउन सकिएन भने उनलाई पनि त्यो 40 मिनेट 45 मिनेट कसरी बितोस् भनेर मात्रै समय खोज्छन्। तर हामीले त्यसलाई उनीहरूलाई इन्भल्भमेन्ट गराउन सकियो भने समय बितेकै थाहा पाउँदैनन् विद्यार्थीले। यसमा पनि त्यही हुनेछ। हजुरहरूले हेर्नुहोस् त, एकचोटि यो ट्रायंगल बनाएँ मैले। हजुरहरूले ट्रायंगल बनाउन सक्नुहुनेछ। मलाई चाहिँ कुनै सरहरूले चाहिँ आवाज दिएर चाहिँ कस्तो भइरहेको छ गर्न सक्नुहुनेछ सर? श्रीकृष्ण सर, घनश्याम सर, नवीन सर। सर राम्रो छ सर, एकदम कस्तो हुँदो रहेछ भने शून्य हुन्छ। हजुरहरूले कस्तो आएको छ कि छैन हजुरहरूले बिचबिचमा बोल्दिनु होला है सर। हजुरहरूले सम्पूर्ण शिक्षक साथीहरूले च्याट बक्सबाट चाहिँ तपाईँको कुनै प्रब्लम छ भने तपाईँले त्यहाँ लेख्न सक्नुहुनेछ र उहाँहरूले चाहिँ मलाई चाहिँ भन्नुहुनेछ अनि मैले त्यही अनुसारले म यहाँ कार्यक्रम चलाउनेछु। यो यस्तो भयो भने हामी भनिहाल्छौँ सर, एकदम राम्रो भएको छ सर। ओके सर, अब हेर्नुहोस् त, अब यो ट्रायंगललाई लिएँ मैले, ट्रायंगल बनाएँ। ट्रायंगललाई बनाइसके पछाडि मैले यो दुईटा कन्ग्रुएन्ट ट्रायंगल बनाउनु पर्ने भएको कारणले गर्दा मैले चाहिँ यसरी दुईटा पेपरलाई यसरी राखेर यो विद्यार्थीलाई हामी इन्भल्भमेन्ट गर्दै क्लासरुममा गर्न सकिने हुन्छ। मैले यसलाई यसरी काट्दिएँ सिजरको सहायताले। तपाईहरुले यो काट्न सक्नुहुनेछ। मैले जस्तै गर्नुहोस् हजुरहरूले पनि मसँगै इन्भल्भमेन्ट हुनुहोस्, सजिलो हुनेछ र इन्ट्रेस्ट पनि लाग्नेछ। ओके, मैले चाहिँ दुईवटा यसलाई चाहिँ अलिकति काट्दा ध्यान पुगेन भने कन्ग्रुएन्ट नहुन सक्छ। ओके, मेरो अलिकति ओके, अब हजुरहरूले यो दुईवटा कन्ग्रुएन्ट ट्रायंगल जस्तै विद्यार्थीलाई कन्ग्रुएन्ट कसरी भयो भनेर देखाउन सकिने हुन्छ। मैले यो कलरलाई चाहिँ यसरी ओभरल्याप गरेँ, ओभरल्याप गरेर यहाँ चाहिँ यो ब्लू कलर देखिएको छ। अब यसलाई फेरि अर्को कलरलाई ओभरल्याप गरेँ, हेर्नुहोस् त यहाँ चाहिँ रेड कलर देखिएको छ। भने पछाडि के भयो त भन्दाखेरि यो त दुईटा ट्रायंगल चाहिँ के रहेछ नि त, कन्ग्रुएन्ट रहेछ, अर्थात् इक्वल एरियाको रहेछ भनेर भन्न सकिन्छ। कन्ग्रुएन्ट भएर इक्वल एरिया। ओके, जब यसरी मैले ट्रायंगल बनाइसके पछाडि तपाईहरुले बनाउन सक्नुहुनेछ। हजुरहरूले यसमा मैले चाहिँ एउटा अलिक हार्ड पेपरलाई लिएँ र यसमाथि राखेको छु। ओके, जब यो ट्रायंगल बनाइसके पछाडि हेर्नुहोस् है त, अब यो ट्रायंगलको लागि तपाईहरुले चाहिँ एउटा यो हामीले बुझिसकेका छौं, तर मैले चाहिँ इन्भल्भमेन्ट गराएर विद्यार्थीलाई गराउनुस् त यसको इन्ट्रेस्ट असाध्यै बढ्छ र बल्ल कन्सेप्ट क्लियर हुन्छ। ओके, मैले यसलाई चाहिँ यो भर्टिकलबाट ठ्याक्कै हाइट आउने गरेर यो भर्टेक्स जुन चाहिँ छ यसबाट 90 डिग्री परपेन्डिकुलर हुने गरेर म चाहिँ के गर्दैछु त भन्दाखेरि एउटा स्केच गर्दैछु। हामीले पेपर फोल्डिङबाट यसलाई चाहिँ यहाँबाट परपेन्डिकुलर हुने गरेर स्केच बनाउन सकिन्छ। यसलाई यसरी लाँदै गएर तपाईले ठ्याक्कैको ओभरल्यापिङ गर्नुपर्छ यो साइडलाई र एंगलमा पुग्नुपर्छ। यसरी फोल्ड गर्दै हेर्नुहोस् त, बिस्तारै एंगललाई चाहिँ ठ्याक्कै एंगल भर्टेक्समा पर्ने गरेर यो साइड एंगलमा चाहिँ र यसलाई चाहिँ ओभरल्याप, यहाँ मेरो ओभरल्याप भएको छ, यसलाई हेर्नुहोस् त, यसलाई ओभरल्याप गरेर यसमा ओभरल्याप ठ्याक्कै साइडहरु प्यारलली अन साइड हुने गरेर। ओके, हामीले चाहिँ यसलाई तपाईले के गर्न सक्नुहुनेछ, बिस्तारै बिस्तारै कहाँनिर पुगेपछि यो फोल्ड हुन्छ, फोल्ड गर्न सक्नुहुनेछ है। ओके,
ओके मैले चाहिँ यहाँनिर ठ्याक्कै योलाई स्केच गरेँ, यसलाई स्केच गरेँ। हेर्नुहोस् त, अब मैले ठ्याक्कै यसलाई खोलेँ भने र यहाँ चाहिँ एक प्रकारको स्केच आएको छ। स्केच चाहिँ के छ त, यो भर्टेक्सबाट यहाँ चाहिँ यो साइड, यसको भर्टेक्सको अपोजिट साइडमा चाहिँ ठ्याक्कै यसलाई मेजर गर्ने हो भने यो चाहिँ 90 डिग्री फर्मेसन भएर एउटा स्केच आएको छ। यसको मिनिङ यसलाई के भन्न सकिनेछ, हाइट भन्न सकिनेछ अफ दिस ट्रायंगल। अब यसरी नै मैले अर्को ट्रायंगल, अर्कोलाई पनि हेर्ने, जस्तै अर्कोलाई पनि तपाईले के गर्न सक्नुहुनेछ, यसरी नै फोल्ड गर्न सक्नुहुनेछ। यदि तपाईलाई त्यो फोल्ड गर्न उ लागेन भने तपाईले अब यहाँनिर गएर चाहिँ ठ्याक्कै इक्वल, यो त कन्ग्रुएन्ट छ, त्यस कारणले गर्दाखेरि तपाईले यसमा चाहिँ स्केच भएको ठाउँमा एउटा साइन दिन सक्नुहुनेछ र त्यसपछि त्यसलाई के गर्न सक्नुहुन्छ, फोल्ड गर्न सक्नुहुनेछ। ओके यसलाई हाइटलाई बनाएको, मैले हाइट चाहिँ ट्रायंगलको हाइट चाहिँ बनाउँदैछु यसरी। ओके जब यसरी मैले चाहिँ यसरी फोल्ड गरिसके पछाडि हामीले चाहिँ यसलाई एउटा हाइट बनाउन सकिने भयो। र हाइट बनाइसके पछाडि जब हामीले चाहिँ दुईटा ट्रायंगल छ, यो दुईटा ट्रायंगलमा चाहिँ तपाईहरुले के गर्न सक्नुहुनेछ भन्दा एउटा ट्रायंगलको चाहिँ हाइटबाट तपाईले काट्न सक्नुहुन्छ। अब यहाँसम्म तपाईहरुको पक्कै भयो होला। अनि मैले के गरे त यसलाई चाहिँ यो हाइटबाट मैले चाहिँ हाइटबाट के गरे त एउटा सिजरको सहायताले यसलाई काटिदिए। हेर्नुस् त, ल तपाईहरुले सिजरको सहायताले काट्न सक्नुहुनेछ। ओके एउटालाई मात्रै, दुईटालाई होइन। अनि त्यसपछि तपाईहरुले के गर्न सक्नुहुनेछ, अब यसलाई हेर्ने हो भने एउटा नकाटेकोलाई चाहिँ तपाईले ग्लु स्टिक द्वारा चाहिँ एउटा हार्ड पेपरमा तपाईले टाँस्न सक्नुहुनेछ। मैले टाँस्न सक्नुहुनेछ, साथमा ग्लु स्टिक पनि लिनु भयो भने बेस्ट हुन्छ। ओके अब तपाईहरुले के गर्न सक्नुहुन्छ, एउटा ट्रायंगललाई चाहिँ यहाँ चाहिँ टाँस्न सक्नुहुन्छ। ओके अब हजुरहरुले यसलाई चाहिँ यो ट्रायंगलको एउटा नाम दिन सक्नुहुनेछ। जस्तै मैले यसलाई नाम दिए ए, अनि यसमा बी, यसमा सी नाम दिए। जयमन सर, सर यहाँ साथीहरुले स्क्रिन शेयर भन भनिरहेछन्। साथीहरुलाई यो भ्यू के रे स्पिकर भ्यूमा क्लिक गर्नुस् त, अनि बल्ल त्यो देखिन्छ, नत्र देखिँदैन, सानो देखिन्छ। त्यो जानकारी गराउँछु सर एकचोटि तपाईले त्यहाँबाट। हजुरले भन्नुस् त एकचोटि सर, हजुरले भन्नुभयो भने बेस्ट भयो सर। स्पिकर भ्यू भन्ने अप्सन छ साथीहरु, त्यहाँ हेर्नु होला त माथि टपतिर, अनि त्यसमा क्लिक गर्नु होला। सरको टेबल त्यहाँ गरेको सबै एक्टिभिटी क्लियर देखिन्छ, नत्र भने हिजो अस्तिको जस्तो स्क्रिन शेयर गरेर आज आउँदैन है त। ल त्यो आएपछि पनि फेरि सरले दयामान सरको फोटोमा नि सर अझै मैले थपेन सर, त्यति गरेपछि दयामान सरको फोटोमा चाहिँ सरले पिन गर्नुभयो भने त्यो कतै हराउँदैन, उहाँको मात्रै आइदिन्छ। ए ल ल सर, ल धन्यवाद सर। ल सुरु गर्नु सर। अब हामीले बोल्यो भने सरको हराउँछ, त्यसले गर्दा हामी को साथीहरुले पनि हिजो अस्तिको जियोजेब्राको विषयमा चाहिँ तपाई हामीले चाहिँ ल्यापटपमा शेयर गरेर अर्थात मोबाइलमा शेयर गरेर हामीले चाहिँ कन्टेन्टलाई जोडिन्थ्यो भने अहिले चाहिँ मैले भिडियोबाट गरिरहेको छु। त्यसकारण सम्पूर्ण शिक्षक साथीहरुले मेरो भिडियोमा गएर चाहिँ तपाईले एकचोटी क्लिक गर्नु होला। अनि त्यो स्पिकर भन्नेमा के भन्दै हुनुहुन्छ, मलाई नि त्यति मेसो भएन। हजुरले त्यसलाई क्लिक भ्यूमा सर, स्पिकर भ्यूमा ओके माथि स्पिकर भ्यूमा क्लिक गरेर दयामान सरको फोटो आउँछ, अनि त्यहाँ चाहिँ पिन गर्नुभयो भने त्यो कतै हराउँदैन, आइरहन्छ सर। ओके ल हजुरले त्यसैलाई नवीन सरले भनेको जस्तै फलो गर्नु होला। ओके थ्यांक यू सर। ओके अब हेर्नुस् त, तपाईहरुलाई मैले यसमा चाहिँ यो हाइट थियो, मैले हाइट पनि हामीले देखाउन सकिने हुन्छ।
हजुरहरूले त हाइटलाई तपाईले चाहिँ मैले यसमा एउटा हाइट पनि ड्रा गराएको हाइट थियो। ओके, अब यो हाइटलाई तपाईले कुनै एउटा नाउँ पनि दिन सक्नुहुनेछ। अब तपाईले डी नाउँ दिन पनि सक्नुहुनेछ। एडी हाइट भएको छ ट्रायंगलको, तर ट्रायंगल एबीसी को। अब हामीले चाहिँ मैले दुईवटा कन्ग्रुएन्ट ट्रायंगललाई मैले यसरी काटेको छु, त्यसकारणले अब यसलाई चाहिँ हामीले चाहिँ अहिलेको जस्तै राख्ने हो भने यसलाई ओभरल्याप गर्यो भने ठ्याक्कै के हुन्छ त यसको चाहिँ तपाईहरुले चाहिँ दुईवटा कन्ग्रुएन्ट ट्रायंगल थियो भनेर हेर्नुहुनेछ। अब मैले के गरे यसलाई चाहिँ यो दुईटा हाइटबाट काटेको टुक्रालाई यसरी जोडे, यसलाई यसरी राखे, अब यसलाई यसरी राखे, हेर्नुस् त हजुरहरूले यसलाई टाँस्न सक्नुहुनेछ। अब यसरी राखिसके पछाडि मैले चाहिँ ग्लु स्टिकले टाँसे, ग्लु स्टिक टाँसे मैले चाहिँ हजुरहरूले पनि त्यसलाई टाँस्न सक्नुहुनेछ। नटाँसिकन पनि हामीले चाहिँ यसको कन्सेप्ट बुझ्न सकिन्छ, तर मैले यहाँ चाहिँ टाँसिदिएँ। ओके, अब यसरी नै तपाईं हामीले फेरि यसलाई पनि टाँस्दियौं। ओके, यसरी टाँस्न सक्नुहुनेछ। जब यसरी टाँसिसके पछाडि अब मैले चाहिँ यहाँ भन्न खोजेको के भन्दाखेरि, तपाईलाई देखाउन खोजेको के भन्दाखेरि, यो यसमा एउटा के बनेको छ त, एउटा रेक्ट्याङ्गल बनेको छ। मैले दुईवटा ट्रायंगललाई अर्थात् एउटा ट्रायंगलको दुईवटा भनौं एरिया इक्वल भएको ट्रायंगललाई मैले यसरी टाँस्दाखेरि एउटा रेक्ट्याङ्गल बनेको छ भने अब हामीले यो चाहिँ जस्तो ट्रायंगल एबीसी को हेर्नुस् त, एरिया अफ द ट्रायंगल एबीसी, एरिया अफ ट्रायंगल एबीसी इक्वल टु, अब के हुन्छ त भन्दाखेरि यसमा यो ट्रायंगल एबीसी को ट्रायंगल जस्तै अब यसलाई के गर्न सकिन्छ, एउटा नाम दियौं एबीसीडीईएफ दिन सकिन्छ, ईएफ भनेर दिन सकिनेछ। अब हेर्नुस् त यो रेक्ट्याङ्गलको एरिया त ठ्याक्कै हाफ हुने भयो नि त, हाफ सँग इक्वल हुने भयो। किन भन्दाखेरि यो रेड कलरको ट्रायंगल जस्तै दुईटा ट्रायंगललाई जोडेर मैले के बनाएको छु त, एउटा रेक्ट्याङ्गल बनाएको छु। त्यसकारणले हाफ के आयो त, एरिया अफ रेक्ट्याङ्गल, सर्टकटमा लेखेँ BCFE। अब यसरी नै ल हेर्नुस् त, हाफ एरिया अफ ट्रायंगल रेक्ट्याङ्गल BCFE मा त्यसमा के आउने भयो भन्दाखेरि यसको एरियाको फर्मुला लगाउने हो भने BC टाइम्स CF भनेको BC र CF लेन्थ इन्टु ब्रेथ। अब यसमा के आयो त, लेन्थ इन्टु ब्रेथ, जसमा चाहिँ हेर्नुस् त यो BC भनेको यो ट्रायंगलको जुन ABC ट्रायंगलको के भयो त, बेस भयो BC। अनि हेर्नुस् त यो रेक्ट्याङ्गल हो भने यो साइडसँग जति छ यो हाइट पनि त्यति नै इक्वल छ, AD भयो भनेको मिनिङ CF इज इक्वल टु द हाइट अफ दिस ट्रायंगल AD भयो। Therefore, triangle area of the triangle इक्वल के होता है, हाफ बेस इन्टु हाइट भनेर विद्यार्थीलाई चाहिँ इजिली उनीहरूलाई चाहिँ एक्टिभिटिज गर्दै सिकाउन सकिन्छ। यसमा हामीलाई केही क्वेशन छ भने हजुरहरूले सोध्न सक्नुहुनेछ, कन्फ्युज लाग्यो भने हजुरहरूले सोध्न सक्नुहुनेछ। ओके सर, म अगाडि बढे। श्रीकृष्ण सर, म अगाडि बढौं? सर जाऊ, केही छैन त्यसमा। ओके गुड। द नेक्स्ट, अब नेक्स्ट अर्को तरिकाले ट्रायंगलको एरिया बनाउने निकाल्ने तरिका मैले आज चाहिँ
तपाईहरुलाई चाहिँ यो विभिन्न तरिकाले कसरी सकिन्छ भनेर जोड्न खोजेको। हामीले विभिन्न तरिकाले विद्यार्थीलाई सिकाइयो भने उनीहरुलाई चाहिँ ओहो म्याथमेटिक्स त डिफरेन्ट वेले सिक्न मिल्दो रहेछ, हरेक कुरा त रियल रहेछ भनेर पनि मजाले उहाँहरुलाई चाहिँ बुझाउन सकिने हुन्छ। त्यसकारणले गर्दाखेरि हजुरहरुलाई फेरि मैले शेयर गरे अर्को तरिकाले एरिया त ट्रायंगलको लागि म एउटा शेयर गर्दै छु है त। ओके, फेरि अहिलेको जस्तै तपाईले अहिलेको जस्तै एउटा ट्रायंगल बनाउनुस्। अहिलेको जस्तै तपाईले एउटा ट्रायंगल ड्रा गर्नुस्। जस्तै मैले अहिलेको जस्तै एउटा ट्रायंगल बनाए। सिरको ट्रायंगल बनाए। यसलाई मैले ट्रायंगल बनाएर अहिलेको जस्तै हजुरहरुले फेरि अहिलेको जस्तै अलि नयाँ तरिकाले एरिया अफ द ट्रायंगलको रिलेसन ल्याउँ है त। ओके, जसमा मैले यसलाई चाहिँ अब कन्ग्रुएन्ट ट्रायंगल बनाउनको लागि त हामीले के गर्न सकिने हुन्छ भन्दाखेरि अब दुईटा पेपरलाई यसरी ओभरल्याप गरेर हामीले काट्यो भने त कन्ग्रुएन्ट पक्कै आउँछ। तपाईहरुले पनि यसलाई यसरी ट्राई गर्नुस्। मैले यसरी काट्दै तपाईहरुले यसरी ट्रायंगललाई काट्न सक्नुहुनेछ। ओके, दुईवटा ट्रायंगल मैले बनाए जसमा तपाईहरुले यो कन्ग्रुएन्ट ठ्याक्क ट्रायंगललाई चाहिँ हजुरहरुले कन्ग्रुएन्ट बनाउनुस्। ओके, ल हेर्नुस् है त। अब यसमा जब तपाईहरुले दुईटा ट्रायंगल कन्ग्रुएन्ट ट्रायंगल बनाइसके पछाडी अहिलेको जस्तै अहिलेको भन्दा अलिकति फरक ढंगले है त। जस्तै हजुरहरुले के गर्नुस् भन्दाखेरि पहिला अहिलेको जस्तै हाइट चाहिँ निकाल्ने। हाइट चाहिँ यसको हाइट चाहिँ पत्ता लगाउने। हाइट पत्ता लगाउनको लागि तपाईहरुले यो एउटा एंगलको भर्टेक्स बनाएर हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, ठ्याक्कै परपेन्डिकुलर हुने गरेर हामीले चाहिँ स्केच गर्नुपर्ने हुन्छ। ओके, यसरी स्केच गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ मैले फोल्ड गरेँ। फोल्ड गरेर हेरेँ यसले चाहिँ हामीले यो तरिकाले हामीले यसलाई चाहिँ फोल्ड गर्दाखेरि के हुँदो रहेछ, यसको ठ्याक्कै 90 डिग्री बनाउँछ भनेर हामी विद्यार्थीलाई चाहिँ प्रयोग गरेर हेर्न पनि सकिन्छ। अब हामीले यसलाई कम्पास प्रयोग गरेर हेर्दा प्रोट्र्याक्टर प्रयोग गरेर हेर्यो भने पनि तपाईहरुले ठ्याक्कै 90 डिग्री देखिनेछ। विद्यार्थीलाई चाहिँ रियालिटी देखाउनु पर्छ त्यसकारणले। ओके, जब मैले चाहिँ यसरी फोल्ड गरेँ यसको अर्थात् यसलाई हाइट बनाएँ। हाइट बनाइसके पछाडी तपाईले के गर्न सक्नुहुनेछ भन्दाखेरि यसलाई ठ्याक्कै हाइटसँग चाहिँ यो ओभरल्याप यो ठ्याक्कै यो हाफ हुने गरेर यो ट्रायंगललाई यो हाइट ट्रायंगलको हाइट हाफ हुने गरेर एकचोटी तपाईले के गर्न सक्नुहुनेछ, यसलाई चाहिँ फोल्ड गर्न सक्नुहुनेछ। यसको मिनिङ ल हेर्नुस् है त। यसको मिनिङ यो पूरा ट्रायंगलको हाइट चाहिँ ठ्याक्कै यसरी फोल्ड गर्दा हाफ भएको छ। ओके, जब हामीले चाहिँ यसलाई चाहिँ यसरी हाफ गरे, त्यो हाफ गरिसके पछाडी तपाईले अब यसलाई चाहिँ तपाईले यसरी जोड्न सक्नुहुनेछ। अब हामीले चाहिँ यसलाई फेरि यसलाई चाहिँ ओभरल्याप गरे हुने गरेर यसरी जोड्नुस्। ओके, अब यसरी नै तपाईले यो साइड लाइन यसरी नै जोड्नुस्। एउटा चिठीको खाम जस्तो देखियो। ओके, अब यसरी जोडिसके पछाडी हेर्नुस् त, यसरी खोलिसकेपछि यसलाई हेर्ने हो भने अब यो त के भएको छ त भन्दाखेरि तीनवटा एंगल चाहिँ यहाँ गएर ओभरल्याप भएको छ। अर्थात् ट्रायंगलको तीनवटा एंगलको सम
180 डिग्री हुन्छ भनेर हामीले देखाउन सक्यो। ओके, तर मैले यहाँ चाहिँ जोड्न खोजेको एरिया अफ द ट्रायंगलमा नयाँ तरिकाले जोड्न खोज्दैछु। मैले अहिलेको कन्ग्रुएन्ट ट्रायंगललाई चाहिँ अब के गर्दैछु त यसमा यो पेपरमा टाँस्छु। यो पेपरमा टाँसेर हेर्नुस् है त, मैले चाहिँ यसलाई टाँसे। यसलाई हामीले टाँस्न सक्यो ग्लु स्टिक द्वारा। जब हामीले चाहिँ बच्चाहरूलाई प्रत्यक्ष रूपबाट उनीहरूलाई एक्टिभिटिज गर्दै सिकाउनु भयो भने हाम्रो दुईटै हात चल्छ। दुईटै हात चल्दाखेरि जब लेफ्ट ह्यान्ड पनि चल्यो राइट ह्यान्ड पनि चल्दाखेरि चाहिँ उनीहरूले जानेको कुरा लेफ्ट ब्रेन र राइट ब्रेन दुईटैमा गएर स्टोर हुनलाई सपोर्ट गर्छ। राइट ह्यान्ड युज गर्दाखेरि लेफ्ट ब्रेनमा गएर स्टोर हुन्छ, त्यसरी नै लेफ्ट ह्यान्ड युज गर्दाखेरि उनीहरू राइट ब्रेनमा स्टोर हुन्छ। ओके, तर हामीले लेफ्ट ह्यान्ड पनि युज गरेर विद्यार्थीलाई चाहिँ राइट ब्रेनमा चाहिँ हाम्रो क्रिएटिभिटीले के गर्छ, राइट ब्रेनमा स्टोरेज गराउँछ र उनीहरूको क्रिएसन चाहिँ बढ्छ। ओके, मैले के गरेँ यसको साइड मात्र हेर्नुहोस् त, मैले यो साइडलाई मात्र यसलाई यो मात्रै यसलाई चाहिँ गर्ने गरेर यसरी टाँस्ने गरेर त लगाएर यसलाई चाहिँ हेरेँ त मैले यसरी यसलाई चाहिँ मिलाएर मैले चाहिँ टाँस्न खोजेँ। ओके, यसरी टाँस्न खोजेँ। अब यसरी टाँस्न खोजेपछि मैले चाहिँ एउटा नाउँ दिएँ, नाउँ लेखेँ। जस्तै यसलाई ए नाउँ दिएँ, यसलाई बी नाउँ दिएँ, यसलाई सी नाउँ दिएँ। ट्रायंगल, यसको मिनिङ यो भनेको के रहेछ त? यसको मिनिङ यो भनेको के रहेछ हेर्नुहोस् त, यो भनेको हाम्रो चाहिँ ए एंगल रहेछ, यो चाहिँ एंगल, यो एंगल के छ त? यो सी एंगल रहेछ। यो एंगल के रहेछ त? बी एंगल रहेछ। तपाईले एंगलको नाम लेख्न सक्नुहुन्छ। जब यति गरिसके पछाडि हामीले मैले चाहिँ यसलाई यसरी लगे, ओभरल्याप गरे। यसको मिनिङ ए बी सी ट्रायंगल छ। मैले यसरी ल्याएँ, यो ए एंगललाई यसरी ल्याएँ, यो एंगललाई मैले यो एंगल त यहाँ छँदै छ फेरि, यसले चाहिँ ए एंगल जनाएर आएको छ, यसले बी एंगल जनाएर आएको छ, यसले चाहिँ सी एंगल जनाएर आएको छ। हेर्नुस् त, अब तीनवटा एंगल चाहिँ एउटै स्ट्रेट लाइनमा परेको छ, त्यसकारणले यसलाई मेजर गर्ने हो भने एउटा स्ट्रेट लाइनमा बनेको छ। यसले के जनायो त भन्दाखेरि 180 डिग्री जनायो। जब हामीले चाहिँ विद्यार्थीलाई चाहिँ 180 डिग्री को प्रुफ गरेर देखाउनलाई पनि एउटा यसले सपोर्ट गर्नेछ। अब मैले यहाँ चाहिँ देखाउन खोजेको चाहिँ के भन्दाखेरि एरिया अफ द ट्रायंगललाई रिप्रेजेन्ट गर्न खोज्दै छु, जसमा चाहिँ ल हेर्नुस् है त, जसमा तपाईं हामीले अब यो ट्रायंगलको लागि हेर्नुस् त, ए बी सी ट्रायंगलको एरिया निकाल्नुस्। एरिया निकाल्दाखेरि हेर्नुस् त, यहाँ एउटा मैले यसलाई फोल्ड गर्दाखेरि त एउटा यो कलरले चाहिँ के जनाएको छ त, मैले देखाइरहेको छु। यो कलरले के जनाएको छ? एउटा रेक्टेंगल जनाएको छ। यो रेक्टेंगलको हेर्नुस् त, यो रेक्टेंगलको यो साइड भनेको हाफ अफ दिस ट्रायंगलको हाइट छ। यसलाई पनि हेर्नुस् त, यसलाई फोल्ड गरेर हेर्ने हो भने यसलाई फोल्ड गरे, यो पनि के छ त भन्दाखेरि यो दुईटा साइड सबै साइड बराबर बीसी सँग इक्वल छ। पुरा के छ त ए सँग इक्वल छ। यसलाई हाइट मान्ने हो भने यसलाई अर्को पनि नाउँ दिन सकिन्छ। यसलाई चाहिँ के दिएँ मैले, यसलाई डी नाउँ दिएँ, यो पोइन्टलाई। ओके, डी नाउँ दिएँ। यसको मिनिङ एडी इज अ हाइट अफ द ट्रायंगल। ओके, अब हेर्नुहोस् है त, यहाँसम्म त भयो, हजुरहरूले पक्कै बनाउनु भयो होला। अब यसमा मैले चाहिँ यहाँ रिप्रेजेन्ट गर्न खोजेको कुरो के भन्दाखेरि, अब हेर्नु कसरी गर्न सकेला भनेर हेरेँ त मैले। जसमा जस्तो एरिया अफ दिस ट्रायंगल हेर्नुस् है त, एरिया अफ ट्रायंगल एबीसी, एरिया अफ द ट्रायंगल एबीसी इक्वल टु, ल हेर्नुस् है त, यसलाई नाउँ दिने हो भने यो नाउँलाई मैले
अर्को कलर पेनले दिएँ। ओके, यसलाई मैले चाहिँ ल यसलाई ई एफ जी एच, हेर्नुहोस् त यहाँ एउटा रेक्ट्याङ्गल बनेको छ ई एफ जी एच। अब हेर्ने हो भने जसमा चाहिँ यो एरिया अफ दिस ट्रायंगल एबीसी सँग त के हुन्छ भन्दा यो रेक्ट्याङ्गल EFGS को त ठ्याक्कै ट्रायंगलको भन्दा हाफ छ। यो ट्रायंगलको हाफ भएको कारणले गर्दा 2 टाइम्स एरिया अफ रेक्ट्याङ्गल, मैले सर्टकटमा लेखेँ के भयो त EFGH। इक्वल भयो। जब हामीले यसमा इक्वल भइसके पछाडि हेर्नुस् त जस्तो हो, अब हेर्नुस् त 2 टाइम्स एरिया अफ रेक्ट्याङ्गल भनेको के भन्न सक्यो हामीले HG, लेन्थ इन्टु ब्रेथ, दैट इज HG इज अ लेन्थ भन्न सक्यो अर्थात ब्रेथ भन्न सक्यो इन टाइम्स, अनि GF इज द हाइट, ब्रेथमा के गर्न सक्यो GF भनेर राख्न सक्यो। अब हेर्नुस् त 2 छ, 2 टाइम्स HG भनेको हेर्नुस् त HG, त्यो HG इज द इक्वल टु के रे हाफ अफ BC हो क्या। हेर्नुस् त एकचोटी मैले यसलाई फोल्ड गरेर यसलाई फोल्ड गर्दा यो र यो ठ्याक्कै हाफ भएर इक्वल भएको छ। यसको मिनिङ BC इज द हाफ, HG भने चाहिँ के हुन्छ त भन्दा BC को हाफ हुन्छ। जब BC साइडको HG हाफ हुन्छ भने HG को ठाउँमा के राख्न सकिन्छ BC by 2 राख्न सक्यो किन हाफ छ, टाइम्स अब हेर्नुस् त GF भनेको यो हाइट अफ दिस ट्रायंगल, हाफ अफ दिस ट्रायंगल। हेर्नुस् त AD इज द ट्रायंगल हाइट छ, ठ्याक्कै यसले चाहिँ हाफ जना आएको छ, त्यसकारणले के गर्न सक्यो त्यसमा पनि AD को के आयो त AD by 2 आयो। अब हेर्नुस् त यसलाई र यसलाई क्यान्सल गर्दै पछाडि के आयो त हाफ BC टाइम्स AD, that is के भयो त हाफ BC भनेको हेर्नुस् त बेस अफ दिस ट्रायंगल इन्टु AD भनेको के छ त हाइट अफ दिस ट्रायंगल, हाइट। अब यसले चाहिँ हामीले विद्यार्थीलाई यसरी सिकाउँदाखेरि उनीहरुमा एउटा क्रिएटिभिटी डेभलप हुन्छ। कारण के छ भन्दा अहिले मैले चाहिँ दुईटा ट्रायंगल देखाएँ, यसरी देखाएँ, अहिले मैले अर्को एप्रोचबाट देखाइदिएँ। अहिलेको एप्रोच थियो एरिया अफ द ट्रायंगल इक्वल टु ABC इक्वल हाफ अफ एरिया, यो एप्रोचबाट देखाएँ भने अहिलेको एप्रोच फेरि अर्कै एप्रोचबाट देखाइदिएँ। मैले के गरे भन्दा एरिया अफ द ट्रायंगल ABC इक्वल टु 2 टाइम्स एरिया अफ द रेक्ट्याङ्गलको हिसाबले देखाएँ। जब हामीले विद्यार्थीलाई हामीले यस्तो प्रकारको एउटा एक्टिभिटिज गराएर सिकायौं भने उनीहरुको सिकाइ चाहिँ लङ टर्म मेमोरीमा जान्छ अनि उनीहरु जीवनमा कहिले पनि बिर्सँदैन। तर हामीले डाइरेक्ट फर्मुला घोकाउन थाल्यो भने घोकुन्जेल सम्झिन्छन्, त्यसपछि बिर्सिहाल्छ। कारण के छ त ह्युमन नेचर हो। ओके, यसमा हामीलाई केही क्वेशन सोध्न सक्नुहुनेछ यदि कन्फ्युज छ भने। म अर्को विषयवस्तुतिर जान्छु। हुन्छ सर, केही छैन सर, त्यस्तो केही क्वेशनहरु छैनन्, अगाडि बढ्न सक्नुहुन्छ सर। ओके गुड। अब नेक्स्ट तिर गए त। अब नेक्स्ट को लागि म आज चाहिँ एउटा तपाईहरुलाई चाहिँ अर्को एउटा नयाँ अप्रोच कस्तो भन्दाखेरि यदि कुनै पनि स्क्वायरको एरिया भनेको के हुन्छ L स्क्वायर भनेर पढाइन्छ। हामीले 8 क्लासमा चाहिँ यदि डायगोनल दिएको छ भने के गरिन्छ भन्दाखेरि एरिया अफ द स्क्वायर इक्वल टु हाफ D1 इन्टु D2 भनेर पनि पढाइन्छ। त्यसको बारेमा म आज तपाईहरुलाई चाहिँ एउटा एक्टिभिटिज गरेर देखाउँछु। जसको लागि सबभन्दा पहिला तपाईहरुले के गर्न सक्नुहुनेछ भन्दाखेरि हजुरहरुले यो रेक्ट्याङ्गुलर शेपको पेपरलाई स्क्वायर बनाउने तरिका पेपर फोल्डिङबाट कसरी गर्न सकिन्छ त हेरौँ है त। तपाईहरुले हजुरहरुले अवश्य पहिले थाहा छ यो बारेमा, तर मैले चाहिँ हजुर देखाउँदै छु। यसरी हेर्नुस् त, ठ्याक्कै यसलाई चाहिँ यसरी फोल्ड गर्ने, यसरी फोल्ड गरेर त्यसपछि बाँकी रहेकोलाई
यो साइडबाट हामीले के गर्न सक्नुहुनेछ, तपाईले यसलाई फेरि फोल्ड गर्न सक्नुहुनेछ। यसरी फोल्ड गर्न सक्नुहुनेछ। जब यसरी फोल्ड हुन्छ अनि हजुरहरूले सिजरको सहायताले यसलाई काट्न सक्नुहुनेछ। ओके, अब मैले यसरी काटिसके पछाडि हेर्नुस् त यो एउटा स्क्वायर बनेको छ। अब स्क्वायर बनेको छ। अब यसको अर्को डायगोनल पनि हामीले स्केच गर्न सकिन्छ। हेर्नुस् त, स्केच गर्न सकिन्छ इजिली यसको अर्को डायगोनल। मैले यसरी देखाएँ, यसरी खोलेँ। हेर्नुस् त, यो ठाउँमा इन्टरसेक्ट भएको छ दुईटै डायगोनल। डायगोनल इन्टरसेक्ट भएको छ, तर यसको बाइसेक्ट भएको छ कि छैन यसरी फोल्ड गरेर हेर्न सकिन्छ। यसरी फोल्ड गर्नुस्, यसलाई यसरी फोल्ड गर्नुस्। हेर्नुस् त, डायगोनल के छ त भन्दाखेरि हाम्रो ठ्याक्कै बाइसेक्ट पनि भएको छ। र बाइसेक्ट मात्रै हैन, जहाँ बाइसेक्ट भएको ठाउँमा के भएको छ, 90 डिग्री पनि बनेको छ, राइट एंगल ट्रायंगल बनेको छ। अब यसमा सबै साइडहरु इक्वल भएर आएको छ, त्यसकारण स्क्वायर भयो। सबै साइडहरु हेर्नुस् त एउटै ठाउँमा ओभरल्याप भएको छ, त्यसकारणले गर्दाखेरि के भयो त, यो स्क्वायर भयो। स्क्वायरको हामीले चाहिँ यसका विभिन्न प्रपर्टिजहरु एउटा स्क्वायर बनाएर पेपर फोल्डिङबाट धेरै कुरा सिकाउन सकिन्छ। के हुँदो रहेछ त, चारवटा कन्ग्रुएन्ट ट्रायंगल बन्द रहेछ, राइट एंगल ट्रायंगल। अर्को के हुँदो रहेछ, डायगोनल बाइसेक्ट इच अदर भनेर हामीले देखाइन सक्यो, बाइसेक्ट भयो। न डायगोनल बाइसेक्ट भएको पोइन्टमा के हुँदो रहेछ, 90 डिग्री फर्मेसन हुँदो रहेछ। इजिली हामीले चाहिँ एउटा सानो पेपर फोल्डिङबाट पनि धेरै कुराहरु यसै बच्चालाई ओडमा भन्दा पनि प्र्याक्टिकली देखाइयो भने उनीहरुलाई सजिलो हुन्छ। ओके, अब मैले स्क्वायरलाई मैले के गरे भन्दाखेरि हजुरहरुलाई चाहिँ मैले एउटा स्क्वायर स्केच गरे, एउटा स्क्वायर स्केच गरे, जसमा हेर्नुस् है त मैले यो ठाउँमा राखे, यो ठाउँमा राखे र एउटा यो ठाउँमा ल्याएर चाहिँ यसलाई चाहिँ एउटा फेरि स्क्वायरलाई स्केच गरे है त। स्केच गरे मैले, जसमा चाहिँ यसरी हामीले चाहिँ हजुरहरूले एउटा स्क्वायरलाई स्केच गर्न सक्नुहुन्छ, त्यसैसँग कन्ग्रुएन्ट स्क्वायरलाई। ओके, हजुरहरूले यसरी स्क्वायर एउटा स्केच गर्नुस्। ओके, यसरी स्केच गर्न सकिनेछ। ओके, मैले स्क्वायर पनि स्केच गरे र यसलाई चाहिँ हामीले नाउँ दिन सक्नुहुनेछ, ए बी सी डी। मैले यसरी किन लिए भन्ने कुरा अहिले पहिले देख्नुहुनेछ। यसरी किन, यही शेपमा मैले कसरी लिए, किन लिए भन्ने कुरा। ओके, ए बी सी डी। ओके, अब मैले यसमा ओभरल्याप गरेर पेपरलाई टाँस्न सकिनेछ, जसमा चाहिँ मैले ओभरल्याप गरेर पेपरलाई टाँस्नु भन्दा अगाडि एउटा डायगोनल चाहिँ मैले पार्टलाई यसलाई काटिदिएँ। ओके, एउटा डायगोनललाई मैले यसरी काटिदिएँ। यसरी काटिदिइसके पछाडि एउटालाई चाहिँ मैले के गरे, यसरी टिपिस लगाएँ। टिपिस लगाएर मैले ओके, मैले यसलाई चाहिँ ठ्याक्कै यससँग कोइन्साइड हुने गरेर मैले यसलाई चाहिँ यसरी टाँसिदिएँ। ओके, यसरी टाँसिसके पछाडि यो चाहिँ स्क्वायरको
पार्ट छ अर्को यस मैले यसलाई पनि यो डायगोनल एउटाको फेरि यसको यो हाफ यसको हाइटलाई मैले फेरि यसलाई के गरे स्केच पार्टलाई फेरि काटिदिए यो स्केच पार्टलाई काटेर मैले यसरी राखेँ यसरी राखेँ को स्क्वायर मैले पेपर कटिङबाट केमा ल्याएँ त एउटा रेक्टेंगुलर शेपमा राखेँ जुन स्क्वायरको चाहिँ स्केच छ हजुरहरूले देखिरहनु भएको छ त्यो स्केच भएको त्यो स्क्वायरलाई मैले के गरे त एउटा रेक्टेंगुलर शेपमा लगे जसको लागि मैले फेरि टाँसिदिएँ यसलाई पनि बच्चाहरुमा यो अब्जेक्टमा तपाईलाई म के रिक्वेस्ट गर्छु भन्दा हामीले देखाएको बनाएर बच्चालाई देखाउँदाखेरि नि त्यति बुझ्दैनन् हामीले ड्रा गरे जस्तो लाग्छ उनीहरुलाई नै इन्भल्भमेन्ट गराएर तपाईले यो बनाएर उनीहरुलाई नै इन्भल्भमेन्ट गराएर तपाईले एकचोटी यसरी प्रयोग गरेर फर्मुलालाई सिकाइदिनुस् त उनीहरुले कहिले पनि जीवनमा भुल्नै नगर्ने गरेर उनीहरुले सम्झेका हुन्छन् बुझेका हुन्छन् यो ड्राइङलाई मात्र यो मैले बनाएको अब्जेक्टलाई मात्र देखाए नि बच्चाले त्यति बुझेको हुँदैन कारण के छ उनीले जस्ट हेरेको छ उनीहरु इन्भल्भमेन्ट भएको छैन तपाई इन्भल्भमेन्ट गराउनै पर्छ बच्चालाई इन्भल्भमेन्ट गर्यो भने हामीले के गरिन्छ सिक्न हामीले पनि सिकिन्छ बच्चाले पनि धेरै कुरा सिक्छन् यही कार्यक्रममा तपाई इन्भल्भमेन्ट भएर बस्नु भयो भने मेरो पछि आफैले बनाउनु भयो भने सधैँ इन्ट्रेस्ट लाग्छ बनाउनु भएन भने फेरि त्यो इन्ट्रेस्ट नलाग्न सक्छ अब हेर्नुस् त ए बी सी डी त छँदैछ मैले ई एफ अर्को नाम दिएँ ई एफ भनेर नाम दिएँ अब मैले यहाँ देखाउन खोजेको कुरो के हो हेर्नुस् है त जुन अहिलेको स्क्वायर थियो स्क्वायरको डायगोनल जुन चाहिँ डायगोनल छ यो पार्ट हेर्नुस् त जसमा हेर्नुस् त र अर्को डायगोनल यसरी आएको छ जसमा चाहिँ तपाई हामीले विद्यार्थीलाई अब यसैको विषयमा अब हामीले कन्सेप्ट दिनको लागि के गर्ने त भनेर हेरौँ है त जस्तै मैले हजुरहरूलाई देखाउँदै छु लेखेर देखाउँदैछ है त जसमा अब हेर्नुस् त एरिया अफ स्क्वायर AB हाम्रो A B C D A B C D इक्वल टु अब त्यही पेपरलाई मैले त रेक्टेंगल शेपमा लगेको त्यही शेपलाई मैले रेक्टेंगल शेपमा लगेको कारणले गर्दा के हुन्छ त एरिया अफ rectangle BDFE भने पछाडी अब हेर्नुस् त एरिया अफ द रेक्टेंगल भन्ने बित्तिकै हामीले यहाँ के बुझिया छ हेर्नुस् त एरिया अफ द रेक्टेंगल भन्ने बित्तिकै अब के गर्न सकिन्छ this EF times FD जसमा EF भनेको के छ हेर्नुस् त BD सँग इक्वल छ कि छैन BD सँग इक्वल छ EF भनेको अपोजिट साइड्स अफ द रेक्टेंगल अब हेर्नुस् त DF भनेको हेर्नुस् त DF भनेको अब यहाँ यो इन्टरसेक्ट पोइन्ट पनि एउटा नाम दिने हो भने यहाँ एउटा यो इन्टरसेक्ट पोइन्टलाई नै एउटा नाम दिउँ है त EF G राखे यसमा G राखे ओके यसलाई नाम दिने हो भने अब के आयो त हेर्नुस् त DF भनेको हाम्रो चाहिँ GC सँग इक्वल छ भने पछाडी
अब हेर्नुस् त जीसी भनेको यो एसी जुन चाहिँ छ एसी को ठ्याक्कै हाफ छ। त्यस कारणले गर्दा के आयो त हाफ बीडी टाइम्स अनि एसी। यसको मिनिङ हेरौँ है त। जस्तै यहाँ देखिएको छ जसमा हेर्नुस् त हाफ बीडी भनेको यो चाहिँ स्क्वायरको चाहिँ के थियो डायगोनल एउटा डायगोनल थियो र एसी भनेको अर्को के थियो त भन्दाखेरि अर्को यो स्क्वायरको अर्को डायगोनल थियो भने पछाडि के लेख्न सक्यो त्यसमा देयरफोर एरिया अफ स्क्वायर मैले यस्तो चिन्ह दिएँ है इक्वल टु हाफ बीडी भनेको d1 एउटा टाइम्स अर्को d2 भने पछाडि यदि हामीलाई चाहिँ डायगोनल दिएको छ भने विद्यार्थीलाई चाहिँ अब जसमा एरिया अफ द स्क्वायर इक्वल टु हाफ d1 इन्टु d2 हुन्छ भनेर इजिली बच्चालाई चाहिँ यो एक्टिभ क्विजबाट पनि उनीहरूले इजिली सिकाउन सकिन्छ। यसरी हामीले चाहिँ क्लासरुममा र अहिले अनलाइन क्लासमा नै हामीले विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ टपिक्स हेरेर हरेक टपिक्समा यो जुन चाहिँ अब्जेक्टसँग जोड्नु भन्दा अगाडि हामीले यो पेपर कटिङबाट धेरै कुरा सिकाउन सकिन्छ है भनेर मैले सन्देश दिनको लागि कार्यक्रममा तपाईलाई देखाउँदैछु। खास चाहिँ मेटेरियल बेसका कुरा त छँदैछन् तर पनि हामीले क्लासरुममै गएर विभिन्न एक्टिभिटिज अर्थात् अनलाइन क्लासमा बसेर तपाईले बच्चाहरूलाई चाहिँ यस्तो गर्नुस् त तपाईले के देख्नु हुँदो रहेछ हजुर अब यस्तो बनाउनुस् त हजुरले यसरी काट्नुस् त काटिसकेर तपाईले यसरी जोड्नुस् त मैले जस्तै जोड्नुस् त यसको के प्रुफ हुँदो रहेछ भनेर इजिली उनीहरूलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि सिकाउन सकिएको छ। घनश्याम सर श्रीकृष्ण सर ठिक छ हामी एकदम राम्रो इन्ट्रेस्टेड मानेर हेरिरहेका छौँ सबै साथीहरुको पोजिटिभ रेस्पोन्स छ सर एकदम राम्रो मेहनत गरेर हामीले सिकेर आजलाई मैले यही 3वटा एक्टिभिटिजलाई जोडे। अब हामी भोलिदेखि हुन्छ सर हुन्छ हामीले कसरी थ्यांक यू हाम्रो टाइम पनि लगभग 4:30 हुन लागिसक्यो सर 4:30 हुन लाग्यो हो अनि एउटा हाम्रा सरहरु पनि भ्यू लिन सकिने छ है किन हामी पुरै हुन्छ सर हुन्छ लिने कि सर भोलिको लागि सरले गराउने एक्टिभिटीमा चाहिने मेटेरियल्स चाहिँ सरले आज भनिदिनु भयो भने सर तयारी अवस्था आउनुहुन्छ होला सर मैले एकदम मैले पनि त्यही भन्न लागेको थिएँ कम्तीमा चाहिने इक्विपमेन्टहरु यो सामग्री यति लिएर आउनुहोस् भनिदिनु सर। अब हामीले अब भोलि अनि प्र्याक्टिकल सही जान सक्छ के सबै सरहरूले प्र्याक्टिकली गर्नुहुन्छ। मैले आज हजुरहरूलाई रिक्वेस्ट गरे मैले आज जति सामान युज गरेको छु भोलि पनि त्यति नै सामान युज हुन्छ सकिन्छ मिल्छ अब छ हजुरहरूसँग छ भने कलर पेपर नभए पेपर भयो नि भयो अनि सिजर अनि त्यस पछाडि तपाईले ग्लु स्टिक अनि ज्योमेट्रिकल इन्स्ट्रुमेन्टहरु भयो भने तपाईहरुले मसँगै तपाईहरुले आजको जस्तै गर्न सक्नुहुनेछ भोलि पनि यही मेटेरियलबाट जोडिनेछौँ। सरलाई चाहिँ केही सुन्न त्यस्तो केही छ भने हजुर उहाँले हात उठाउन सक्नुहुनेछ र उहाँले चाहिँ हामीलाई चाहिँ तपाईको माइक पनि अनम्युट हटाइनेछ र बोल्न सक्नुहुनेछ। एकदमै धेरै धन्यवाद सर। त्यस्तो हामीले यहाँ च्याटमा त्यस्तो क्वेशनहरु केही देखिरहेका छैनौं। टिएन नाथ सरले चाहिँ हात उठाउनु भएको छ मैले उहाँलाई समय दिए केही छ सर क्वेशन सोध्न सक्नुहुन्छ सर। टंक प्रसाद बेलवासी सरले पनि सोध्न सक्नुहुन्छ। श्रीकृष्ण सर म एक दुईजना साथीहरुको रिफ्लेक्सन लिन्छु ल रूपक दाल सर सरहरुलाई कस्तो लाग्यो यो उहाँको त रहन्छ एयरफोन रहन्छ ल ठीक छ। माधव भट्टराई सर आफूलाई अनम्युट गरेर सरको यो कस्तो लाग्यो थोरै रिफ्लेक्सन दिन अनुरोध गर्ने सर। माधव भट्टराई सर हजुर सर एकदम इन्ट्रेस्टिङ छ सर। म पनि सँगसँगै गरिरहेको छु मसँग रङ्गीन पेपर त थिएन म फोटोकपी पेपर लिएर सर सँगसँगै गइरहेको छु सर एकदम इन्ट्रेस्टिङ छ राम्रो लागिरहेछ। धन्यवाद सर। टीका प्रसाद भट्टराई सर सरलाई कस्तो लाग्यो छोटो शब्दमा भनिदिनु न। हजुर सर नमस्कार सबैजनामा।
यो दयानन्द सरले गर्नुभएको एक्टिभिटिज अत्यन्तै राम्रो, क्लासको प्रयोग गर्न सकिने खालको राम्रो भयो सर सबै। ल ठिक छ सर। ताराबहादुर मगर सर, सर पनि अब सरले पनि प्रतिक्रिया अलिकति दिन अनुरोध गर्ने सर। हजुर सर म्यामहरू सबैजना नमस्कार। सरको आजको कार्यक्रम असाध्यै राम्रो छ सर। यसको अब सबैभन्दा राम्रो पक्ष चाहिँ हामी टिचरले कक्षामा गरेर देखाउन सक्यो भने, गर्न सक्यो भने मात्रै यसको फल आउने हो। सबै राम्रो छ सर, उत्तम छ, उत्कृष्ट छ। धन्यवाद सर। शारदा, हेलो, म एउटा कुरा भन्न लागेको सर। ल छिटो भनिदिनुहोस् सर। त्यो पहिला टेबलमा हामी कसरी जाने, पहिला हामी त अहिलेसम्म त लेखिरहेको थियौँ अथवा भनिरहेको थियौँ नि। अनि टेबलमा राखेर सरले घरको टेबलमा काम गर्दै हुनुहुन्छ सर। हजुर, सरले आफ्नो घरको टेबलमा, वर्किङ टेबलमा काम गरिरहनु भएको छ। ए हजुर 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 सर। म म्याडम सीता श्रेष्ठ म्याडमलाई थोरै प्रतिक्रिया दिन अनुरोध गरेँ। सीता म्याडम। हजुर, नमस्ते सबैजनालाई। एकदम राम्रो लाग्यो, एकदम उत्कृष्ट छ सर। नमस्कार। अरू साथीहरूले म्युट गरिदिनु होला आफूलाई। सर हजुर हजुर, ल भन्नु। सर नमस्कार, म चाहिँ मोरङबाट सुजन पाण्डे बोल्दैछु। मैले थोरै के बुझ्न खोजेँ भने नि सर, हामीले हिजोसम्म त्यो जियोजेब्राको क्लास गर्दै थियौँ, हाम्रो त्यो अलिक दिनको लागि के ब्रेक भएको हो सर? त्यो ब्रेक होइन सर, अब यो हाम्रो जियोजेब्रा पनि हामीहरूले अब यसो छ सर, अब जियोजेब्रा एक दुई दिन स्थगित गरेर यो चाहिँ सरको एउटा इम्पोर्टेन्ट भएकोले गर्दा हामी जियोजेब्रा त्यसलाई कन्टिन्यू गर्छौँ होइन सर। र त्यो समय चाहिँ सरको अलिकति व्यस्त हुनुहुन्छ सर। अहिले सरको समय निस्क्यो, त्यसले गर्दाखेरि सरलाई ठिकै छ सरकै गरौँ, अनि त्यो त हाम्रो टिम सधैँ रहिरहन्छ, त्यस पछाडि पनि गर्न सकिन्छ भनेर हो सर। सरहरूलाई नमस्कार, मेरो एउटा जिज्ञासा छ। म राजेन्द्र काफले देवदह रूपन्देहीदेखि। आजको कार्यक्रम एकदम प्रभावकारी लाग्यो। कतिखेर समय बित्यो थाहै नै पाइएन। त्यसको लागि कार्यक्रम आयोजना गरिदिनु भएको सरलाई धेरै धेरै धन्यवाद छ। सरले चाहिँ त्यो मोडुलहरू बनाउँदै गर्दा अलि छिटो भयो कि जस्तो आवाज भएको छ सर। यहाँ काट्दै गर्दै गर्दा अलि छिटो भएको छ, त्यसलाई थोरै करेक्सन गरिदिनु भयो सरले भने एकदम आभारी हुने थियौँ सर। थ्याङ्क यू सर, थ्याङ्क यू सर। मैले त्यस्तै लागेको थियो सर, हजुरहरूलाई बिचमा केही प्रब्लम छैन भन्नुहोस् है भनेको थिएँ। अब म बिस्तारै, अब भोलिदेखि अझै बिस्तारै गर्न कोसिस गर्छु। त्यो काट्दै थियौँ सर, त्यही भएर फेरि सरलाई भेटिन्न भनेर हो सर। आग्रह राजेन्द्र सर, हामी तपाईँ लगायत सम्पूर्ण साथीहरूलाई के आग्रह गर्छौँ भने हामीले यसलाई रेकर्डेड पनि गरेका छौँ, युट्युबमा पनि राख्छौँ र घनश्याम अधिकारी फेसबुकमा पनि तपाईँले लाइभ देख्नुहुन्छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। रिपिट गरेर धेरै पटक, जति पटक रिपिट गरेर पनि हेर्न सक्नुहुन्छ सर, किनकि यो रेकर्डेड भइसकेपछि हामीलाई सहज हुन्छ। त्यसैले अहिले यहाँ नबुझेका कुराहरू त्यहाँबाट पनि हेरेर तपाईँहरूले सिक्न सक्नुहुन्छ सर। अनि सरलाई एकचोटि चाहिँ माइनस इन्टु माइनस इक्वल्स टु प्लसको चाहिँ सरको हेरेको थिएँ मैले। त्यसमा एकचोटि यो कार्यक्रममा पनि सरले जोड्नुहुन्छ कि के गर्नुहुन्छ सर? एकदम, मैले आज विषयवस्तु त्यो विषयवस्तु जोड्न खोज्दै थिएँ। आज अलिकति त्यो विषयलाई जोडिन। म त्यो 6 दिनको बिचमा एक दिन चाहिँ त्यो अवश्य जोड्नेछु सर। त्यो ल्याउनु पर्यो सर। हामीलाई साथीहरूले चाहिँ सोध्नुहुन्छ, जस्तो तल्लो क्लासमा पढाउने साथीहरूले। हजुर, त्यसलाई हामीले पनि हाम्रो साथीहरूलाई चाहिँ स्पष्ट पार्न सजिलो हुने थियो कि सर। एकदम सर। धन्यवाद सर। हस् सर। सर नमस्कार। हजुर नमस्कार म्याडम। म पोखराबाट म भगवती हराल। म्याडम भन्नुहोस्। सर अब कार्यक्रम यो राम्रो छ सर। ज्योमेट्रीको लागि हामीले सिकाउने, म त आधारभूत तहमा भनेको 6, 7, 8 लाई पढाउने नै हो, म्याथमेटिक्स होइन र? हजुर। अझ यसमा सर हामीले अझै तल्लो तहकोलाई पनि समेटेर लान सक्नु पायो भने अझ कस्तो हुन्थ्यो होला सर? तलबाट त्यही तरिकाले नआउँदाखेरि हामीले माथि सिकाउन मात्रै खोजेको कुरा गर्दाखेरि अब जस्तै एरिया अफ रेक्टेङ्गल भन्ने कुरा त तिनीहरूलाई त्यो स्क्वायरबाट त सिकाउन त सकियो, तर त्यो विधि पनि पहिला रेक्टेङ्गल सिकाएर अनि त्यस पछाडि बल्ल ट्रायङ्गलको कन्सेप्टहरूलाई
रेक्टेङ्गलको रूपमा कन्भर्ट गरेर लगाउन सक्यो भने अझ राम्रो हुन्थ्यो। तल्लो तहकोलाई त्यो अनुसार पनि गराउनु पायो भने अझ जाति हुन्थ्यो है सर। धेरै धन्यवाद म्याम हजुरको सुझावको लागि। हामीले त्यो आधारभूत तहको कार्यक्रमहरूलाई पनि अगाडि बढाउने छौँ। सबै सर साँच्चै राम्रो कार्यक्रम आज। एकै पटक सबै एकदम राम्रो सर। मेरो त तयारी थिएन, मेरो व्हाइट पेपरहरू मात्रै लिएर मैले दुईटै व्हाइट पेपर। धेरै धन्यवाद। श्रीकृष्ण सर हात उठाउने साथीहरू केही भन्दै हुनुहुन्छ? भूपेन्द्र अधिकारी सर केही भन्दै हुनुहुन्छ? सर यो मलाई के लाग्यो भने सरको प्रेजेन्टेसन एकदमै राम्रो। स्टुडेन्टले सबै कुरा मजाले बुझेर गर्न सक्छन्। तर हेलो हजुर हजुर सर त्यो गरेर बोल्नु होला, हजुर ट्रायंगल र स्क्वायर दुईटैमा रेक्टेंगलको कन्सेप्ट युज गरियो हैन? त्यो सँगै रेक्टेंगलको पनि यस्तै एक्टिभिटिज सरले प्रेजेन्ट गरिदिनु भए अझ राम्रो हुन्थ्यो कि जस्तो लाग्यो मलाई। थ्याङ्क यू सर। मैले एउटा नमुना देखाएको मात्रै, सबैको एक्टिभिटिज बनाउन सकिन्छ पेपरबाट, सानो क्लासदेखि ठुलो क्लासको। यो त मैले एउटा नमुना पेश गरेको मात्रै हो सर। अब कति सकिन्छ 6 दिनमा, तर कति एउटा मैले डिजाइन गरेको छु 6 दिनको लागि चाहिँ। अब त्यसलाई चाहिँ तपाईहरुले भने जस्तै म प्रयास गर्नेछु सर। त यहाँ कन्टेन्ट चाहिँ यति राख्न खोजेको जस्तो देखिए पनि, तर मटेरियल चाहिँ हामीले चाहिँ नर्सरीदेखि क्लास 10 सम्मको अहिले मैले बनाएको मटेरियल चाहिँ कस्तो छ भन्दा नर्सरीदेखि क्लास 10 सम्मको हरेक टपिक्सलाई चाहिँ मटेरियल छ। 6 दिनमा त सकिँदैन, तर पनि मैले सिलेक्टेड गरेर तपाईहरुसँग नमुना देखाएको कारणले हजुरहरूले अरु पनि सकिन्छ है, यो मैले देखाएको मात्रै होइन है भनेर बुझेर हामी प्रयास गरेन अझै पनि सफल भइन्छ सर। थ्यांक यू सर। हामी टिचरहरूलाई एउटा कन्सेप्ट क्रिएसन गर्ने एउटा मेलो सरले हामीलाई बाटो देखाइदिनु भएको छ सर। त्यसले गर्दाखेरि सरहरूले चाहिँ यसलाई यो आइडियाले सरले अब ट्रायंगलबाट गर्नु भने रेक्टेंगलबाट हामी विभिन्न साथीहरूले पनि गर्न सकिन्छ भन्ने एउटा उहाँ अभियानकर्ता हो। सरले हामीलाई बाटो देखाइदिनु भएको छ सर। सरले 6 दिनमा यस्ता धेरै क्रियाकलापहरू छन्, सरका धेरै प्र्याक्टिसहरू छन्, त्यो हामीहरू हेर्दै जानेछौँ। सरहरूले धैर्य गरेर आफूलाई लागेको कुराहरू यसरी यो चाहिँ हामीलाई सिक्ने इच्छा छ अघि सरले राख्नुभयो, त्यो अत्यन्त राम्रो कुरो छ। यसरी राखिदिएर हुन समेत मैले सरलाई अनुरोध गरेँ सर। सर हामीले यो कार्यक्रमको सेड्युललाई अलिकति लामो बनाएर लम्ब्याउन सक्दैनौँ होला? लम्ब्याउन सकिँदैन सर। मैले यसमा एन्सर दिन्छु सर। जस्तो औपचारिक कार्यक्रम हुँदैन, हामीले औपचारिक कार्यक्रम नभएको कारणले गर्दा धेरै कुरा सिकिन्छ सर। हाम्रो आज चाहिँ अलिकति औपचारिक कार्यक्रम पनि थियो। भोलिदेखि ठ्याक्कै 3 बजे हजुरहरू सबैजना उपस्थित हुनु होला अनि सजिलो हुन्छ। दयामान सर। हजुर सर नमस्कार। नमस्कार सर। म हेटौडाबाट ब्रजकिशोर गुप्ता कि चिन्नुभयो? हजुर सर नमस्कार सर। नमस्कार। अनि त्यो मेरो आज छुट्यो, लाइन कटेर आजको हाल्दिने कि आजको युट्युबमा नि रहन्छ सर। अब यो रेकर्ड पनि छ, लाइभ पनि आइरहेछ। हाम्रो श्रीकृष्ण सरको फेसबुकमा लाइभ पनि छैन सर। मेरोमा छ, म कन्सर्न छ। नवीन सरकोमा लाइभ पनि आइरहेको छ, त्योबाट नि म पनि आफ्नो युट्युबमा यो रेकर्ड गराएको छु। त्यसलाई सम्पूर्णलाई यो प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइरहेका छौँ। यस कार्यक्रमको सन्दर्भमा यसलाई हामीले नयाँ मोडमा ल्याइरहेका छौँ। यस कार्यक्रमको सन्दर्भमा छोटो भनाइ राखिदिनु हुनको लागि एसटीएफटी केन्द्रीय प्राविधिक समितिका संयोजक घनश्याम अधिकारी सरलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। यस कार्यक्रमका अध्यक्ष महोदय, आजका हाम्रा सहजकर्ता आदरणीय दयामान श्रेष्ठज्यू, प्रमुख अतिथिज्यूहरू, अनि त्यस्तै यहाँ उपस्थित हुनुभएका प्राविधिक मैत्री शिक्षक समाजका केन्द्रीय समिति प्राविधिक समितिका विभिन्न साथीहरू र देशैभरिबाट पाल्नु हुने तमाम गणित शिक्षकज्यूहरूमा म प्रविधिक मैत्री शिक्षक समाजको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। सरहरूले अत्यन्त उत्साहपूर्वक समय बितेकै थाहा पाइएन भन्नु, वास्तवमै समय बितेकै थाहा पाइएन, उत्साहपूर्वक यसलाई हेरिदिनु भयो। आदरणीय हाम्रो दयामान श्रेष्ठ सरको प्रस्तुति पनि अत्यन्त शालीन र अत्यन्त सहज र साह्रै राम्रो लाग्छ मलाई।
सरको 15 दिनको जुन ट्रेनिङ थियो त्यसमा म सधैँभरि सहभागी भएको थिएँ। त्यस कारणले गर्दा साथीहरूलाई संयम भएर आफूलाई केही कन्फ्युजन भयो भने च्याट बक्समा लेखिदिनु भयो भने हाम्रो यहाँ 30 देखि 40 जनाको हाम्रो यहाँ एउटा अर्को पनि एउटा जियोजेब्रा लर्नर ग्रुपको रोस्टर साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि सरहरूलाई च्याट बक्समा रिप्लाई दिनुहुनेछ र केही समस्या भएमा त्यहीँ राखिदिनु भयो भने हामी सरलाई सरको कुराहरू सर मार्फत पुर्याउनेछौँ। किनभने यो चाहिँ भिडियोबाट हामीहरूको प्रेजेन्टेसन होइन सर, यो भिडियो भएको कारणले गर्दा हामीहरूले सम्पूर्ण सरहरूलाई सरी भन्नुपर्छ, सम्पूर्ण सरहरूलाई त्यो कार्यक्रम अवधिभर आफूले बोल्ने अवसर दिँदाखेरि त्यो प्रेजेन्टेसन सरले प्रस्तुत गर्दै गरेको देखिँदैन। त्यस कारणले गर्दा हामी बोल्ने अवसरबाट वञ्चित गर्न गरेका छौँ। त्यसमा हामी प्रविधि मन्त्री शिक्षक समाजको तर्फबाट हार्दिक क्षमा प्रार्थी छौँ सर। त्यस कारणले गर्दाखेरि सरहरूले आफ्नो नबुझेका कुराहरू, कन्फ्युजन भएका कुराहरू राखिदिनु होला र आगामी दिनमा हाम्रो अब 5 दिन चल्छ सर। धेरै 5 दिन भनेको साह्रै धेरै कन्टेन्ट हो। 5 दिनसम्म 1.5 घन्टाको दरले भोलि हामीहरूको यो कार्यक्रममा हामी त्यति फर्मालिटी अघि सरले भनिहाल्नु हो, फर्मालिटी हुँदैन। एउटा विशेष अतिथिहरू कोही आउनुभयो भने उहाँलाई हामी देखाउँछौँ, हाम्रो कुराहरू सुनाउँछौँ। त्यस कारणले गर्दा हामी सिधै काममा लाग्छौँ र सबै सरहरूलाई 3 बजे नै उपस्थित भइदिएर यो कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु र बढीभन्दा बढी साथीहरू उपलब्ध हौँ